जय श्रीमन्नारायण। आदरणीय सम्पूर्ण भक्तहरूमा पुरुषोत्तम मास अधिक मास की शुक्ल पक्ष की पद्मिनी एकादशी को सम्पूर्ण व्रत कथा लिएर उपस्थित भएका छौँ। यहाँ लगभग 85 श्लोक को पाठ हजुरहरूले श्रवण गर्नुहुनेछ। तत्पश्चात त्यसैको अर्थ कथा पनि हजुरहरूले श्रवण गर्नुहुनेछ। जय श्री राधे, जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय। अथ अधिक मास शुक्ल एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच मलिं लूचस्य मासस्य का वा एकादशी भवेत्, किं नाम को विधिः तस्याः कथयस्व जनार्दन। श्रीकृष्ण उवाच मलमासस्य या पुण्या प्रोक्ता नाम्ना च पद्मिनी, सोपसिता प्रयत्नेन पद्मनाभपुरं नयेत्। मलमासे महापुण्या कीर्तिकाता कल्मषापः, तस्या फलं कथयितुं न शक्तः चतुराननः। नारदाय पुरा प्रोक्तं विधिना व्रतमुत्तमं, पद्मिन्याः पापरासग्निं मुक्ति सर्वफलप्रदम्। श्रुत्वा वाक्यं मुरारेस्तु प्रोवाचाति मुदान्वितः, युधिष्ठिरो जगन्नाथं विधिं प्रपक्ष धर्मवीर। श्रुत्वा राज्ञस्तु वचनं प्रत्युत्फुल्लाम्बुजेक्षण, शृणु राजन् प्रवक्ष्यामि मुनिनामस्य गोचरम्। दशमी दिवसे प्राप्ते व्रतारम्भो विधीयते, कांस्यमासमसूरांस चणकान् कोद्रवास्तथा। साकं मधुं परान्नं च दशम्यष्टस्य वर्जयेत्, हविष्यान्नं च भुञ्जीत अक्षरा लवणं तथा। एकाहारी हविष्यासि मितभाषी तथैव च, भूमिशायी ब्रह्मचारी भवेच्च दशमे दिने। एकादशे दिने प्राप्ते प्रातः उत्थाय सादरं, विधाय च मलोत्सर्गं न कुर्यात् दन्तधावनम्। कृत्वा द्वादशगण्डो स्वाहा शुचिर्भूत्वा समाहितः, सूर्योदये शुभे तीर्थे स्नानार्थं प्रव्रजित सुधिः। गोमयं मृत्तिकां गृहं तृणां दर्भां शुचिस्तथा, चूडैरामलकी भूते विधिना स्नानमाचरेत्। उद्धृतासि वराहेण कृष्णेन शतबाहुना, मृत्तिके ब्रह्मदत्तासि कश्यापेनाभिमन्त्रिता। त्वं मे कुरु पवित्रांगं लग्ना नेत्रे शिरोरुहे, हरे पूजन योग्यं मां मृत्तिके कुरुते नमः। सर्वौषधि समुत्पन्नं गवोदरमधिष्ठितं, पवित्रकर्णं भूमिर्मा पावयतु गोमयं। ब्रह्मष्टीवनसम्भूता धात्री भुवनपावनी, सम्पृष्ट्वा पावयाङ्गं मे निर्मलं कुरुते नमः। देवदेव जगन्नाथं शङ्खचक्रगदाधर, देहि विष्णुममानुज्ञां तव तीर्थापगाहने। वरुणां स जपेन मन्त्रां स्नानं कुर्याद् विधानतः, गंगादितीर्थं संस्मृत्य यत्र कुत्र जलाशये। पश्चात् संवर्जयेत् गात्रं विधिना नृपसत्तम, मुखे पृष्ठे च हृदयो बाह्यो शिरसि चाप्यथ। परिधाय सुखं वास शुक्लं शुचियखण्डितं, ततः कुर्याद् हरे पूजां महापापं विनश्यति। सन्ध्यामुपास्य विधिना तर्पयेत् च पितॄन् सुरान्, हरेर्मन्दिरमागत्य पूजयेत् कमलापतिं। श्रवणमात्रं कृतं देवं राधिका सहितं हरिं, पार्वत्या सहितं देवं पूजयेत् विधिपूर्वकम्। कुम्भोपरि नसीत् देवं ताम्रपात्रे मृण्मये, दिव्यवस्त्रसमायुक्ते दिव्यगन्धानुवासिते। तस्योपरि नसीत् पात्रं ताम्रं रौम्यं हिरण्मयं, तस्मिन् संस्थापयेत् देवं विधिना पूजयेत्। ततः संस्थाप्य सलिले श्रेष्ठे गन्धधूपादिवासिते, चन्दनागरुकर्पूरैः पूजयेत् देवमीश्वरम्। नानाकुसुमकस्तूरी कुङ्कुमेन सिताम्बुजैः, तत्कालजातैः कुसुमैः पूजयेत् परमेश्वरम्। नैवेद्यैर्विविधैः शक्त्या तथा नीराजनादिभिः, धूपैः दीपैः सकर्पूरैः पूजयेत् केशवं शिवं। नृत्यं गीतं तदग्रे तु कुर्याद् भक्तिपुरःसरं, नालपेत् पतितान् पापास्तस्मिन् हनि न च स्पृशेत्। नानृतं हि वदेद् वाक्यं सत्यपूतं वचो वदेत्, रजस्वलां न स्पृशेत् च न निन्देत ब्राह्मणं गुरुं। पुराणं पुरतो विष्णु शृणुयात् सह वैष्णवैः, निर्जला सा प्रकर्तव्या या शुक्ला च मलिं लुचे। जलपानेन वा कुर्यात् दुग्धाहारेण नान्यथा, रात्रौ जागरणं कुर्यात् गीतवादित्रसंयुतं। प्रथमा प्रहरे पूजात् नारिकेलार्घ्यमुत्तमं, द्वितीये श्रीफलश्चैव तृतीये बीजपूरकैः। चतुर्थे पूजयेत् पूगैर्नारी अङ्गैश्च विशेषतः, प्रथमे प्रहरे पुण्यं अग्निष्टोमस्य जायते। द्वितीये वाजपेयस्य, तृतीये हयमेधजं, चतुर्थे राजसूयस्य जाग्रतो जायते फलम्। नातः परतरं पुण्यं नातः परतरामखः,
नातः परतरा विद्या नातः परतरं तपः पृथिव्यां यानि तीर्थानि क्षेत्राण्ययतनानि च तानि स्थानानि दृष्ट्वानि येन कारिर्हरिर्व्रतम् एवं जागरणं कुर्याद् यावत् सूर्योदये भवेत् सूर्योदये शुभे तीर्थे गत्वा स्नानं समाचरेत् स्नात्वैवागत्य भावेन पूजयेत् देवमीश्वरं पूर्वोदितेन विधिना भोजयेत् ब्राह्मणान् शुभान् कुम्भादिकं च यत्सर्वं प्रतिमां केशवस्य च पूजयित्वा विधानेन ब्राह्मणाय समर्पयेत् एवं विधं व्रतं यो वै कुरुते भुवि मानवः सफलं जायते तस्य व्रतं मुक्तिफलप्रदम् एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहं त्वया नघ मलिम्लूचस्य मासस्य सुराक्लाया विधिमुत्तमं व्रतानि तेन चिरणान् सर्वाणि नृपनन्दन पद्मिन्या प्रतियुक्तो य कुरुते व्रतमुत्तमम् कृष्णाया मलमासस्य विधि तस्यापि तादृशः परमासा तु विज्ञेया सर्वपापक्षयङ्करी अत्र ते कथयिष्यामि कथामेकां मनोरमां नारदाय पुलस्तेन विस्तारेण निवेदितां कार्तवीर्येण कारायां निक्षिप्तं भिक्षरामणं विमोचितः पुलस्तेन याचयित्वा महीपतिं तदाश्चर्यं तदा श्रुत्वा नारदो दिव्यदर्शनः प्रपच्छ स यथा भक्त्या पुलस्तं मुनिपुङ्गवम् दशानेन विजितात् सर्वे देवा सवासवा कार्तवीर्येण विजित कथं रणति शारदः नारदस्य वचः श्रुत्वा पुलस्त्यो मुनिरब्रवीत् शृण्वत्स प्रवक्ष्यामि कार्तवीर्य समुद्भवं पुरा त्रेतायुगे राजन् महिष्मत्यां बृहन्तर हय्यहयानां कुले जातकृतवीर्यो महीपति सहस्रं प्रमदा तस्य नृपस्य प्राणवल्लभः न तासां तनयं कश्चित् लेवे राजन् धुरन्धरं यजन् देवान् पितॄन् सिद्धान् प्रतिपूज्य बृहत्तरान् तेषां वाक्यात् व्रतं कुर्वन् न लब्धस्तनयस्तदा श्रुतं विना तदा राज्यं न सुखाय महीपतेः सुधी तस्य यथा भोगा न भवन्ति सुखप्रदा विचार्य चित्ते नृपतिस्तपस्तप्तुं मनो दधे तपसैव सदा सिद्धिर्जायते मनसेप्सिता इत्युक्ता सहिं धर्मात्मा चिरवासा जटाधरः तपस्तप्तुं गतः सद्यो गृहे नश्य समुन्त्रणं निर्गन्तं नृपतिं वीक्ष्य पद्मिनी प्रमदोत्तमा हरिश्चन्द्रस्य तनया इक्ष्वाकुकुलसम्भवा पतिव्रता प्रियं दृष्ट्वा तपस्तप्तुं कृतोद्यमं भूषणानि परित्यज्य चिरमेकं समाश्रयत् जगाम पतिना सार्धं पर्वते गन्धमादने गत्वा तत्र तपस्तेऽपि वर्षाणामयुतं नृप न लेभेथापि तनयं ध्यायन् देवं गदाधरम् अस्ति स्नायुमयं कान्तं दृष्ट्वा सा प्रमदोत्तमः अनसूया महासाध्वीं प्रपच्छ विनयान्वितः भंतुः प्रतपतः साध्वी वर्षाणामयुतं गतं तथापि न प्रसन्नो भूत् केशव कष्टनाशवः व्रतं मम महाभागे कथयस्व यथा तथम् येन प्रसन्नो भगवान् मम भक्त्या प्रजायते येन मे जायते पुत्रः चक्रवर्ती महत्तरः श्रुत्वा तस्यास्तु वचनं प्रति व्रतपरायणः यं प्रव्रजन्त नृपतिं स्वयं बभ्राज दीक्षितं तदा प्रोवाच संभ्रष्टा पद्मिनी पद्मलोचनां मासो मलिम्लुचः सुब्रू मास द्वादशसम्मते त्रिशं दिनैश्च भवति मास पूर्ण शुभानने तन्मध्ये द्वादशे युग्मं पद्मिनी परमा तथा उपस्य तत्प्रकर्तव्यं विधिना सा जागरैः समं शीघ्रं प्रसन्नो भगवान् भविष्यति सुतप्रद इत्युक्त्वा कथयत् सर्वं मया पूर्वोदितं नृप विधिं व्रतस्य विधिवत् प्रसन्ना कर्तमाङ्गजः श्रुत्वा व्रतविधिं सर्वा यथोक्त मनसूयया चार्वर्क्य कृत तत्सर्वं पुत्रप्राप्तिमभीप्सति एकादश्यां निराहारा सदा जाता च निर्मला जागरेण युता रात्रौ गीतनृत्य समन्विता पूर्णे व्रते च वै शीघ्रं प्रसन्नः केशव स्वयं बभासे गरुडारूढो वरं वरयशोभने श्रुत्वा वाक्यं जगद्धातुस्तुत्वा प्रीत्या शुचिस्मिता यया चेद्य वरं देहि मम भर्तुर्बृहत्तरं पद्मिन्यास्तद्वचः श्रुत्वा कृष्ण प्रीत प्रियं पद त्वयाहं तुषितो भद्रे प्रत्युवाच जनार्दनः यथा मलिम्लुचस्मासौ नान्यो मे प्रतिदायक तन्मध्ये एकादशी रम्या मम प्रीति विवर्धनी स त्वयोपोषिता शुभ्रू यथोक्त विधिना मुना तेन त्वया प्रसन्नोऽहं कृतोऽस्मि शुभगानने तव भर्तु प्रदास्यामि वरं यन्मनसेप्सितं
इत्युक्त्वा नृपतिं प्राह विष्णु विश्वार्थिनाशनः वरं वरय राजेन्द्र यत्ते मनसि काङ्क्षितं सन्तोषितोऽहं प्रियया तव सिद्धिर्चकर्षया श्रुत्वा तद्वचनं विष्णोः प्रसन्नो नृपसत्तमः बभ्रे सुतं महाबाहुं सर्वलोकनमस्कृतं न दिवै मानुषैर्नागैर्दैत्यदानवराक्षसैः जेतुं शक्यो जगन्नाथ विना त्वां मधुसूदनः इत्युक्तो बाणमिक्त्वा वै तत्रैवान्तरधीयत नृपोऽपि सुप्रसन्नात्मा हृष्टपुष्टप्रियायुतः समायात स्वपुरं रम्यं नरनारी मनोरमं पद्मिन्यां लेभे कार्तवीर्यं महाबलं न तेन सदृश क्वचित् त्रिषु लोकेषु मानवः तस्मात् पराजितः संख्ये रावणो दशकन्धरः न तं जेतुं समर्थोऽस्ति त्रिषु लोकेषु कश्चन विना नारायणं देवं चक्रपाणि गदाधरं न त्वया विस्मयः कार्यो रावणस्य पराजये मलिम्लूच प्रसादेन पद्मिन्या चाप्यपोषणात् ततो देवाधिदेवेन कार्तवीर्यो महाबलम् इत्युक्ता प्रयो विप्र प्रसन्नेनान्तरात्मना श्रीकृष्ण उवाच एतत्ते शरमाख्यातं यत्पृष्टोऽहं त्वया नघ मलिम्लूचस्य मासस्य शुक्लाया व्रतमुत्तमम् ये करिष्यन्ति मनुजास्ते यास्यन्ति हरिपदं त्वमेव कुरु राजेन्द्र यदि चेष्टामभिविशसि केशवस्य वच श्रुत्वा धर्मराजोऽतिहर्षित चक्रे व्रतं विधानेन बन्धुभिः परिवारितः सुत उवाच एतते शरमाख्यातं यत्पृष्टोऽहं पुरादिज पुण्यं पवित्रं परमं किं भूयः श्रोतुमिच्छसि एवंविधं योऽपि व्रतं मनुष्या भक्त्या करिष्यन्ति मलिम्लुचस्य उपोषिता येस्तु सुखप्रदात्री या शुक्लपक्षे भुविते विधन्या या शुक्लपक्षे भुविते विधन्या श्रोष्यन्ति यस्य विधिं समग्रं तेप्यं सभाजो मनुजा प्रशास्ता ये वै पठस्यन्ति कथां समग्रां ते वै गमिष्यन्ति हरेर्निवासं ते वै गमिष्यन्ति हरेर्निवासं स्वस्ति श्री अधिकमासस्य शुक्लपक्ष एकादशी व्रतकथा महात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे श्याम नारायण हे मुकुंद लक्ष्मीपते केशव वासुदेव तीर्थं चक्रे नृपोनं यदजन यदसु स्वस्वरीत्पादशौचं विद्भीट स्निग्धा स्वरूपं यैरजितपरा श्रीयदर्थेन यत्नः यन्नामामलग्नं श्रुतमथ कथितं यत्कृतो गोत्रधर्म कृष्णस्यैस्तन्नं चित्रं क्षितिहरवर्णं कालचक्रायुधस्य श्रियो गिराजरघुनाथ गुरोर्वशिष्यं श्रीमद्जनार्दन गुरोर्तमसीशरत्नं वेदान्तयोगमनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भक्तवांछा कल्पतरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्री हरि को साक्षात वाङ्मयी हरिवासर भगवान को उत्सव को व्रत को महिमा को संबंध में हामी भक्तहरूका माझमा चर्चा गरिरहेका छौं र जो चर्चा अंतर्गत आज अधिक मास की एकादशी पुरुषोत्तम महीना की एकादशी को संबंध में जो पुरुषोत्तम मास में अधिक मास में शुक्ल पक्ष की एकादशी छन् पद्मिनी नाम गरेकी एकादशी तिनै एकादशी को विशिष्टता का संबंध में महत्ता का संबंध में महिमा का संबंध में हजुरका अगाडि चर्चा गर्दैछौं। अन्य एकादशीहरूमा जस्तै यी पद्मिनी नाम गरेकी पुरुषोत्तम महीना की एकादशी में पनि युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो भगवान श्री द्वारिकानाथलाई जगदीश्वर कृष्णलाई मलिम्लूचस्य मासस्य का वा एकादशी भवेत् किं नाम को विधि तस्या कथयस्व जनार्दनः। हे कृष्ण हे भगवान हे जगदीश्वर मलिम्लूचः भनेको मलमास महिना जब हुन्छ त्यो मलमास महिनामा पहिले शुक्ल पक्ष आउँछ
अनि तत्पश्चात कृष्ण पक्ष आउँछ। अन्य महिनामा चाहिँ पहिले कृष्ण पक्ष आउँछ अनि पछि शुक्ल पक्ष आउँछ। तर मलमासमा चाहिँ पहिले शुक्ल पक्ष आउँछ र मलमासको शुक्ल पक्षमा कुन एकादशी हुन्छन्, किम नाम, ती एकादशीको नाम के हो, को विधि, कस्तो विधिले ती एकादशीको व्रतलाई स्वीकार गर्नुपर्दछ, व्रत कसरी लिनुपर्दछ, कथ यस्व जनार्दन, हे भगवान जनार्दन, हे कृष्ण मलाई वर्णन गर्नुहोस् भनेर युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो। अनि उत्तरमा भगवान श्रीहरि, भगवान श्री द्वारिकानाथ प्रभु भन्दै हुनुहुन्छ, मलमासस्य या पुण्या प्रोक्ता नाम्ना च पद्मिनी सुपोषिता प्रयत्नेन पद्मनाभ पुरम नयेत्। हे युधिष्ठिरजी महाराज, मलमास भनेको पुरुषोत्तम महिनामा, पुरुषोत्तम मासमा शुक्ल पक्षकी जो एकादशी हुन्छन् ती पद्मिनी नाम प्रोक्ता, पद्मिनी नाम गरेकी एकादशी हुन्छन्, तिनको नाम पद्मिनी एकादशी हो। र तिनलाई यदि पद्मिनी एकादशीको व्रतलाई कसैले धारण गर्दछ, उपासिता भनेको व्रत लिन्छ भने पद्मनाभपुरम नयेत्, पद्मनाभ भगवान श्रीमन नारायण भगवानलाई पद्मनाभ भनिन्छ। नाभ भनेको नाभि, पद्म भनेको कमल, जसको नाभिमा कमल फुलेको छ भनेको भगवान नारायण। भगवान नारायणको पुरः भनेको लोकमा वैकुण्ठमा, नयेत् भनेको जान्छ त्यो व्यक्ति जसले पद्मिनी एकादशीको व्रतलाई धारण गर्दछ। मलमासे महापुण्या कृतिकाता कल्मशापः तस्या फलम कथयितुं न सक्तौ चतुराननः। हे युधिष्ठिरजी महाराज, मलमासमा अर्थात् पुरुषोत्तम मासमा जो पद्मिनी नाम गरेकी एकादशी छन्, ती एकादशीको व्रतलाई धारण गर्यो भने मनुष्यले, ती एकादशीको व्रतलाई स्वीकार गर्यो भने सारा कल्मशापः, अपह भनेको नाश हुनुलाई भनिन्छ, कल्मस भनेको पापलाई अथवा दुःखलाई भनिन्छ। धेरै प्रकारको पाप गर्ने महापापी छ भने त्यसै गरी कल्मशापः भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। सारा धेरै पाप गरिसकेपछि व्यक्तिले दुःख आदिलाई प्राप्त गर्दछ अनि त्यो दुःखलाई पनि प्राप्त गरेको छ भने त्यो सारा दुःखलाई, पापलाई क्षय गर्नेवाला, हरण गर्नेवाली पद्मिनी नाम गरेकी एकादशी हुनुहुन्छ, जसको महत्ताको वर्णन, जसको वाशिष्ठताको चर्चा चतुराननः भनेको चार मुख भएका श्री ब्रह्माजी महाराज, जसले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद सारा वेद ब्रह्माजीका मुखमा छ। वेद भनेको ज्ञान सारा ब्रह्माजीलाई छ र पनि ती ब्रह्माजीले त वर्णन गरेर सक्नुहुन्न भने अरू कसले वर्णन गरेर सक्दछ। हे युधिष्ठिरजी, नारदाय पुरा प्रोक्तम विधिना व्रतमुत्तमं पद्मिन्या पापरासग्निं मुक्ति सर्वफलप्रदम। नारदाय व्रतम उत्तमम, नारदजी महाराजलाई प्रोक्तम विधिना भनेको ब्रह्माद्वारा, पुरा प्रोक्तम भनेको कुनै समयमा ब्रह्माजीले नारदजीलाई पद्मिनी एकादशीको महत्ताको सम्बन्धमा चर्चा गर्नुभएको थियो। त्यही सम्बन्धमा जो ब्रह्माजीले चर्चा गर्नुभएको थियो त्यो नै म हजुरलाई सुनाउँदैछु भनेर यसरी यहाँ युधिष्ठिरजी महाराजलाई भगवानले भन्दै हुनुहुन्छ। जुन पद्मिनी एकादशीको महत्तालाई, महिमालाई भक्तले श्रवण गर्दछ भने सारा पाप राशि भनेको पापका जो पहाडहरू छन् ती पापका पहाडहरू चाहिँ जलेर ध्वस्त हुनेछन्, नाश भएर जानेछन्। श्रुत्वा वाक्यम मुरैरास्तो प्रवाचाति मुदान्वितः युधिष्ठिरो जगन्नाथम विधिम प्रपच्छ धर्मविद। भगवान श्रीहरिका मुखबाट यति कुरा सुनिसकेपछि मुदान्वित भनेको प्रसन्न हुँदै युधिष्ठिरजी महाराजले हात जोडेर भगवान जगन्नाथ श्रीहरिलाई, श्री मधुसूदन भगवान, द्वारिकानाथ भगवान श्री कृष्णलाई धर्मविद भनेको धर्मलाई जान्नेवाला, हे भगवान मलाई सारा पद्मिनी एकादशीको व्रतलाई कसरी धारण गर्नुपर्दछ, अथवा पुरुषोत्तम महिना पनि हुन्छ, अधिक मास पनि हुन्छ, अधिक मासको व्रतलाई पनि कसरी स्वीकार गर्नुपर्दछ अनि पद्मिनी एकादशीको व्रतलाई पनि कसरी स्वीकार गर्नुपर्दछ भन्नुहोस् भनेर युधिष्ठिरले यसरी सोध्नुभयो। र युधिष्ठिरजी महाराजले भगवान श्रीहरिलाई सोध्याउनु भएपछि अनि भगवान सोधिसकेपछि भगवान भन्दै हुनुहुन्छ, शृणुराजन प्रवक्ष्यामि मुनिना मत्स्य गोचरम। हे महाराज, सम्बोधन गर्दै हुनुहुन्छ अष्टमी विभक्तिको एक वचन, राजन भनेको अष्टमी विभक्तिको एक वचन, सम्बोधन गर्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ एक वचनमा, हे राजन सुन्नुहोस् भन्नुहुन्छ युधिष्ठिरजी महाराजलाई। म तपाईलाई सारा वृत्तान्त पद्मिनी एकादशीलाई पुरुषोत्तम महिनामा कसरी लिनुपर्दछ भनेर सारा वृत्तान्त तपाईलाई वर्णन गर्दछु भनेर भगवानले भन्नुभयो। दशमी दिवसे प्राप्ते व्रतारम्भो विधीयते कांसमास मसूरांश चणकान कोद्रवांश तथा। पद्मिनी एकादशीको व्रतको नियम कस्तो छ भने
दशमी तिथिदेखि नै सुरु गर्नुपर्दछ। पद्मिनी एकादशीको व्रत आरम्भ गर्न मन छ भने दशमी तिथिदेखि नै विधि छ, विधिपूर्वक गर्नुपर्दछ। कांसः मांस मसुरांश भन्नुहुन्छ यहाँ। कांस पात्रमा भोजन गर्नु हुँदैन। मांसः भनेको मांस आदि भक्षण गर्नु हुँदैन, मांस खान हुँदैन। सामान्यतया मांसको भक्षण व्यक्तिले, मानवले, मनुष्यले जीवनमा कसैले पनि गर्न हुँदैन। हुन त लोक व्यवहार त्यस्तो छ, तर हाम्रा पिताले, पुर्खाले, हजुरबुवाले, कुखुरा हजुरबुवाले हाम्रो परम्परामा त्यो मांसको भक्षण गर्दै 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 आउनुभएको छ भने तिनीका छोरालाई, छोरीलाई, नातिलाई, पनातिलाई त्यो भक्षण गर्दै आएको, खाँदै आएको कुरालाई त्याग्न साह्रै कठिन हुन्छ। तर शास्त्रले के भन्नुहुन्छ त भन्दा मानवले, मनुष्यले, ज्ञान भएको प्राणीले, विवेकशील प्राणीले मांस भक्षण जीवनमा कहिल्यै गर्न हुँदैन, कहिल्यै खान हुँदैन भन्नुहुन्छ। तर यदि कोही व्यक्ति खाँदैछ भने पनि त्यो खाँदै गरेको व्यक्तिले पनि के गरोस् त भन्दाखेरि चाहिँ दशमी तिथिका दिनदेखि नै मांसः भनेको मांस भक्षण गर्नलाई त्याग गरोस्। मसुरः भनेको मुसुरोको दाल, लसुन, प्याज, टमाटर यी सबै खानेकुराहरू जो तमोगुणी खानेकुराहरू हुन्। यिनीहरूमा दृष्टिदोष छ, गुणदोष छ, भावदोष छ। हेर्दाखेरि नराम्रो देखिने गुणको दोष भएको भनेको तमोगुणयुक्त भएको छ। अनि त्यसै गरी मनद्वारा भावदोष देखिने, जस्तै टमाटरलाई टुक्रा टुक्रा पारेर काट्यो भने त्यो कस्तो देखिन्छ भन्दा रातो देखिन्छ। त्यसमा के दोष छ त भन्दा दृष्टिदोष छ। अनि त्यसै गरी च्याउ आदिको भक्षण गरियो, अन्य पदार्थको जो भक्षण गर्यो भने त्यसमा के दोष छ त भन्दाखेरि चाहिँ भावदोष छ। खाँदाखेरि कोही व्यक्तिले खायो भने ओहो यो सब्जी त फलानु वस्तु त कति मिठो रहेछ, फलानु चिज जस्तो रहेछ भनेर अरू व्यक्तिले भन्दछ भने त्यस्तो प्रकारको दोष भएको खानेकुरालाई भावदोषयुक्त भनिन्छ। चाहे वैष्णव होस् चाहे अवैष्णव होस्, त्यो भावदोषयुक्त भएको खानेकुरालाई सात्विक खानेकुरै भए पनि खानु हुँदैन, त्याग्नु पर्दछ। त्यसै गरी गुणदोष भएको के हो त भन्दा लसुन, प्याज, मसुरो आदि जो छन् यिनीहरू हुन त तामोगुणी हुन्, खान हुँदैन, तर पनि यिनीहरूमा गुणदोष पनि छ। किनभने यी खानेकुराहरूलाई, मसुरोको दाललाई, मुसुरीको दाललाई, लसुनलाई, प्याजलाई यदि व्यक्तिले भक्षण गर्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ तमोगुणको वृद्धि हुन्छ, उत्तेजनाको वृद्धि हुन्छ, व्यक्ति तमोगुणी बन्दछ। तसर्थ यी अभक्ष्य पदार्थहरू हुन्, यिनीहरूलाई खानु हुँदैन हे युधिष्ठिरजी महाराज भनेर भगवानले चर्चा गर्दै हुनुहुन्छ। कोद्रवांश तथा कोदो खान हुँदैन। साकम मधुम परानम च दशम्याष्ट वर्जयेत्। दशैँमा 8 प्रकारका खानेकुरा खानु हुँदैन भनेर चर्चा गर्नुभयो। काँसका पात्रमा खानु हुँदैन, मांस भक्षण गर्नु हुँदैन, मसुराको दाल खान हुँदैन, चना खान हुँदैन, कोद्रवा भनेको कोदो खान हुँदैन, साकम भनेको साग खान हुँदैन, मधु भनेको मह खान हुँदैन, परान्न भनेको अर्काका घरबाट ल्याएको खान हुँदैन। यी 8 प्रकारका खानेकुरालाई त्याग्नु पर्दछ। हविष्यान्नम च भुञ्जित अक्षार लवणम तथा। अनि हविष्यान्न भोजन गर्नुपर्दछ। सत्व गुणयुक्त भएको भोजनलाई स्वीकार गर्नुपर्दछ। र लवणम तथा सकिन्छ भने नुन भनेको के हो त भन्दा नुन भक्षण गर्न हुँदैन भनेर कतिजना स्वामीजीहरूले, गुरुजीहरूले नुन खानु हुँदैन भनेर कुनै शास्त्रमा लेखेको छैन भन्नुहुन्छ। तर यहाँ वर्णन गर्दै हुनुहुन्छ लवणम तथा, नुन खान हुँदैन। नुन किन व्रतमा खान हुँदैन त भन्दाखेरि यहाँ वर्णन गर्दै हुनुहुन्छ त भन्दै हुनुहुन्छ लवणम तथा, नुन पनि नखानु है भन्दै हुनुहुन्छ। नुन खान हुँदैन भनेर सबै शास्त्रमा वर्णन गरिएको छैन। शास्त्रकारले जताततै चिन्तन गर्नुभएको छैन। तर नुन भन्नै पर्दैन खान हुँदैन भनेर। किनभने नुन भनेको तमोगुणीहरूको राजा हो। सारा खानेकुराहरू जसले खानुहोस्, तर बिना नुनको खानुहोस्, त्यसले व्यक्तिलाई न कुनै प्रकारको उत्तेजना दिन्छ, न कुनै प्रकारको आलस्य दिन्छ। तर यदि नुन सहितको भक्षण गरेको छ, खानेकुरा खाएको छ भने त्यसले व्यक्तिलाई उत्तेजक पनि बनाउँदछ र साथसाथमा सम्पूर्ण रूपमा व्यक्तिलाई आलस्य पनि दिन्छ, निन्द्रा पनि लाग्छ, हाइ पनि आउँछ। तसर्थ त्याग्नु पर्ने विषय एकादशीको दिनमा, व्रतको दिनमा त्याग्नु पर्ने छ भने नुन चाहिँ त्याग्नु पर्दछ भनेर शास्त्रले चिन्तन गर्नुहुन्छ। लवणम तथा, नुन आदिलाई पनि त्याग गर्नु पर्न सकिन्छ भने, किनभने यी तमोगुणी हुन्। अनि अरू के गर्नु दशमीको दिनदेखि नै? एकाहारी, दशमीको दिन एक छाक मात्रै खानु। हविष्यासी, हविष्यान्न भोजन गर्नु भनेको सत्वगुणी खानेकुरा खानु, आफैले पकाएर खानु, आफ्नै हातले बनाएर खानुलाई हविष्यान्न भनिन्छ। मितभाषी भनेको अपशब्द, नराम्रो कुरा, बोल्न नहुने कुरा, कसैलाई नबोल्नु। मितभाषी भनेको साह्रै प्रेमपूर्वक
सबैलाई शीतल हुने गरी, आफूले बोल्दाखेरि सबैलाई आनन्द आउने गरी यस्तो मिठो वचन, मिठो बाणीलाई बोल्नु। भूमि साई, भूमिमा शयन गर्नु। ब्रह्मचारी भनेको गृहस्थ व्यक्ति छ भने पनि जोडा बनाएर पति पत्नी भएर पत्नीका साथमा पतिले निवास नगर्नु अनि स्त्री आदिले पतिका साथमा निवास नगर्नु। दशमी दिने, दशमीको दिनमा यति काम गर्नु। एकादशी दिने प्राप्ति प्रातरुत्थाय सादरम विधाय च मलोत्सर्गम न कुर्या दन्तधावनम। एकादशीको दिनमा प्रातः कालमा उठिसकेपछि आदरपूर्वक पृथ्वी देवीलाई नमस्कार गर्नु अनि पृथ्वी देवीलाई हात जोडेर, हे पृथ्वी देवी, समुद्र वसनी देवी, पर्वत स्तनमण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादपर्श क्षमस्व मे। हे पृथ्वी देवी, तपाईँ चाहिँ भगवान श्री जगदीश्वर नारायणकी भूदेवी हुनुहुन्छ, भौमा शक्ति हुनुहुन्छ। तपाईलाई धेरै धेरै नमस्कार छ। म आफ्नो खुट्टा लगेर, पैताला लगेर जो शरीरका अङ्गहरूमध्येको तुच्छ अङ्ग हो ती पैतालाले हजुरलाई टेक्दैछु, हजुरले मलाई माफ गर्नुहोला भनेर पृथ्वी देवीलाई नमस्कार गरेर अनि त्यो व्यक्ति एकादशीका दिनमा प्रातः कालमा उठ्नु पर्दछ। आदरपूर्वक पृथ्वीलाई नमस्कार गर्नुपर्दछ र विधाय च मलोत्सर्गम न कुर्या दन्तधावनम। जबसम्म दिशा पिसाब त्याग गरिँदैन, जबसम्म मलमूत्र त्याग गरिँदैन, तबसम्म दन्तधावन गर्नु हुँदैन। पहिले के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ सारा कपालमा, टाउकामा, शिरमा फेटा बान्नु पर्दछ, कपडाको फेटा। अनि त्यसै गरी आँखा पनि केही ढाक्नु पर्दछ, नाक र मुख सम्पूर्ण रूपमा ढाक्नु पर्दछ कपडाको फेटा बाँधेर। र यस्तो प्रकारले कपडाको फेटा बाँधेर नाक मुख ढाकिसकिसकेपछि अनि बाथरुममा गएर अथवा जहाँ आफूले मलमूत्र त्याग गर्ने गरेको छ त्यो स्थानमा गएर मलमूत्रलाई त्याग गर्नुपर्दछ। यो शास्त्रीय नियम हो, हजुरहरूले ध्यान दिनु होला। यो शास्त्रीय नियम हो। शास्त्रले मलमूत्र त्याग गर्ने सम्बन्धमा यसरी चिन्तन गर्नुहुन्छ। सारा नाक मुखलाई ढाकेर, सारा शिरलाई ढाकेर यस्तो प्रकारले चाहिँ मलमूत्र आदिलाई त्याग गर्नुपर्दछ। जबसम्म मलोत्सर्ग हुँदैन, मलमूत्रलाई त्याग गरिँदैन, तबसम्म न कुर्या दन्तधावनम, दाँत माझ्नु हुँदैन भनेर चर्चा गर्नुभयो। कृत्वा द्वादश गण्डुसा शुचिर्भूत्वा समाहित सूर्योदय शुभे तीर्थे स्नानार्थम पव्रजेत सुधीः। यस्तो प्रकारले सम्पूर्ण रूपमा यहाँ वर्णन गर्नुहुन्छ। सबै प्रकारले पवित्र भइसकेपछि, मलमूत्र आदिलाई त्याग गरिसकेपछि, शुचिर्भूत्वा भनेको पवित्र भएर, समाहित भनेको ब्रह्ममा मन लगाउँदै, सूर्योदय भइसकेपछि, स्नान गरिसकेपछि, सुधी भनेको बुद्धिमान व्यक्तिले स्नान, तीर्थ स्नान गर्नुपर्दछ। सङ्कल्प गरेर भगवानको संस्मरण गर्दै तीर्थ स्नान गर्नुपर्दछ। हैन भने आफ्नै घरमा, कुवामा जे छ, बाथरुममा जसरी हजुरहरूलाई उपलब्ध छ त्यस अनुसार नुहाउनु पर्दछ। सकिन्छ भने चाहिँ तीर्थ स्नान नै गर्नुपर्दछ विधिपूर्वक। शुद्धि बुद्धिमान व्यक्तिले चाहिँ तीर्थम प्रवजित, तीर्थमा गएर तीर्थ स्नान गर्नुपर्दछ। अनि तीर्थ स्नान गर्ने विधि कस्तो छ त भन्दा गोमयम मृतिकाम गृढ तिलान्तर्वाम शुचिम तथा चोडेर आमरकी भूते विधिना स्नानमाचरे। सबभन्दा पहिले आफ्ना शरीरमा गाईको, शुद्ध गाईको गोबर ल्याएर त्यो गाईको गोबर सारा शरीरमा दल्नु पर्दछ। अनि एकपटक गएर नदीमा डुबुल्की मार्नु पर्दछ। फेरि आएर गङ्गाको माटो अथवा कुनै प्रकारको शुद्ध माटो ल्याएर त्यो शुद्ध माटो सारा शरीरमा दल्नु पर्दछ। अनि फेरि गएर नदीमा डुबुल्की मार्नु पर्दछ। फेरि सारा शरीरमा तिल दल्नु पर्दछ। फेरि गएर डुबुल्की मार्नु पर्दछ। फेरि दर्भ भनेको कुश लगाउनु पर्दछ शरीरमा। फेरि गएर डुबुल्की मार्नु पर्दछ। फेरि आमलकी चूर्णै भनेको अमलाको धुलो, अमला नाम गरेको एउटा वृक्ष छ, त्यो अमलाको फलको धुलो बनाएर त्यो अमलाको धुलो सारा शरीरमा दल्नु पर्दछ। अनि फेरि गएर डुबुल्की मार्नु पर्दछ। यस्तो प्रकारले धेरै प्रकारले स्नान गर्न सकिन्छ, जसलाई तीर्थ स्नान भनिन्छ भनेर चर्चा गर्नुभयो। अनि यसरी तीर्थ स्नान गरिसकिसकेपछि तम्मे कुरु पवित्राङ्गम लग्ना नेत्रे शिरोरुहे हरि पूजन योग्यम मां मृत्तिके कुरुते नमः। हे गोमय, हे गोबर, हे मृत्तिका, हजुरहरूलाई शरीरमा लगाएर म स्नान गर्दैछु। मेरो यो पाञ्च भौतिक शरीर जो छ यो चाहिँ सधैँ नै अशुद्ध छ। छालाले मलको त्याग गर्दछ, छालाले मैलको त्याग गर्दछ, त्यसै गरी पसिनाको त्याग गर्दछ। तसर्थ यो सधैँ अपवित्र छ, अशुद्ध छ। यो अपवित्र अशुद्ध मेरो शरीरलाई चाहिँ शुद्ध बनाइदिनु होला हे मृत्तिका भनेर त्यो मृत्तिकालाई, माटोलाई प्रार्थना गर्नु, गोबरलाई प्रार्थना गर्नु, आमलकी चूर्णलाई प्रार्थना गर्नु। र यस्तो प्रकारले
प्रार्थना गरिसकेपछि कुरुते नमः, म हजुरलाई नमस्कार गर्दछु भनेर सारा शरीरमा यी कुराहरू दलेर गङ्गामा गएर अथवा नदीमा गएर डुबुल्की मार्दै स्नान गर्दै गर्नुपर्दछ। देवदेवनाथ शङ्ख चक्र गदाधर देहि विष्णुनुज्ञां तव तीर्था बगाहने। हे देवादिदेव भगवान जगन्नाथ, हे श्रीहरि, हे प्रभु, हजुर चाहिँ शङ्ख चक्र गदाधर भनेको शङ्ख चक्र गदा र पद्मलाई धारण गर्नेवाला हुनुहुन्छ। हे विष्णु, म चाहिँ तीर्थ स्नान गर्दैछु, हजुरले मैले गरेको यो तीर्थ स्नानलाई स्वीकार गर्नुहोला भनेर नदीमा वरुण देवताको संस्मरण गर्दै वरुण देवतालाई सम्झिएर स्नानम कुर्यात् विधानतः, विधिपूर्वक चाहिँ स्नान गर्नुपर्दछ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। गङ्गादि तीर्थम संस्मृत्य यत्र कुत्र जलाशय, गङ्गा, यमुना, सरस्वती, गोदावरी, भागीरथी जति पनि तीर्थहरू छन् त्यो तीर्थहरूको संस्मरण गर्दै गर्दै सारा तीर्थहरूको संस्मरण गर्नुपर्दछ र त्यो जुन जलाशयमा, जुन पोखरीमा जहाँ आफू नुहाइँदैछ त्यही तीर्थमै सारा तीर्थहरू, सारा नदीहरू, सारा तीर्थहरू, धामहरू यिनै प्रकट हुन् भनेर कल्पना गर्नुपर्दछ भनेर यसरी यहाँ श्री शास्त्रकारले चर्चा गर्दै हुनुहुन्छ र भगवान जगदीश्वर परमात्मा द्वारिकाधीशले युधिष्ठिरजीलाई सुनाउँदै हुनुहुन्छ। यस्तो प्रकारले भगवानको पूजा गर्नुपर्दछ अनि अगाडि वर्णन गर्नुहुन्छ। ततः कुर्याद् हरि पूजां महापापं विनश्यति, सन्धामुपास्य विधिना तर्पये च पितृन्सुरान्। यति भइसकेर स्नान गरिसकेपछि हातमा जल लिएर आफ्ना अधिकार प्राप्त व्यक्ति छ भने तिल मिसाएर तर्पण गर्नुपर्दछ। यदि बाबुआमाको शरीर छँदैछ र उसले अधिकार पाएको छैन भने जुन नदीमा, जुन पोखरीमा, जुन कुवामा, जुन तलाउमा जहाँ त्यो व्यक्ति तीर्थ स्नान गर्दै थियो तीको पानी अन्जुरले उठाएर सारा पितृहरूको संस्मरण गर्दै अपसभ्य नबनाइकन, पुरुष छ भने, स्त्री छ भने त सामान्यतया हातमा अन्जुरी लिएर सबै पितृहरूलाई चाहिँ तर्पण गर्नुपर्दछ अथवा जलाञ्जली दिनुपर्दछ। तर्पण गर्ने अधिकार केवल व्रतबन्ध गरेको व्यक्तिलाई, बीजलाई, गायत्री मन्त्रको जापकलाई र पुरुषलाई मात्र हुन्छ, स्त्रीहरूलाई हुँदैन। तसर्थ स्त्री आदिले यदि गर्दै हुन्छ भने तिल नमिसाइकन अन्जुली बाँधेर अन्जुलीबाट पानी उठाउँदै उठाउँदै यस्तो प्रकारले तर्पण गर्नुपर्दछ भनेर भगवान श्रीहरिले वर्णन गर्दै हुनुहुन्छ। अनि तिनै नदीबाट, तिनै पोखरीबाट माटो लिएर आउनुपर्दछ र गाईको शुद्ध गोबर ल्याएर चाहिँ के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ लिप्नुपर्दछ। बडा सुन्दर भगवानको मन्दिरको छेउमा गएर लिप्नुपर्दछ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। र अगाडि हरेर मन्दिरमा आगत्य पूजयेत् कमलापतिम, भगवान श्रीहरिको मन्दिरको छेउमा आएर कमलापति भगवान श्रीहरिको संस्मरण गर्दै, कमलापति भगवान श्रीहरिको चिन्तन गर्दै यसरी चाहिँ भगवानको पूजा गर्नुपर्दछ। स्वर्णमात्रम कृतम देवम राधिका सहितम हरिम, एउटा तामाको कलशको स्थापना गर्नुपर्दछ। तामाको कलश स्थापन गर्नुपर्दछ र त्यो तामाको कलशमाथि तामाको थाली राख्नुपर्दछ अनि सुनको प्रतिमा बनाउनु पर्दछ। राधिका सहित श्रीहरि भगवानको सुनको प्रतिमा राखेर स्वर्णमात्रम कृतम देवम राधिका सहितम हरिम, स्वर्णले युक्त भएका भगवान राधिका सहित श्रीहरिलाई सम्झिनु पर्दछ अथवा पार्वत्या सहितम देवम पूजयेत् विधिपूर्वकम, पार्वती सहित भगवान शङ्कर भगवान यो तामाको कलशमाथि, तामाको थालीमा, सिंहासनमा भगवान विराजमान हुनुहुन्छ भनेर यसरी यहाँ कल्पना गर्नुपर्दछ। कुम्भो परिणशेत् देवं ताम्रपात्रे तमृण्मये, दिव्य वस्त्र समायुक्तो दिव्य गन्धानुवासिते, जो कलश राखिन्छ, जो घडा राखिन्छ त्यो सकेसम्म तामाको हुनुपर्दछ। यदि तामाको घडा छैन भने माटाकै घडा भए पनि हुन्छ भनेर यसरी यहाँ शास्त्रकारले चिन्तन गर्दै हुनुहुन्छ। मृण्मय भनेको माटोद्वारा बनेको घडालाई भनिन्छ। माटोद्वारा बनेको घडा भए पनि त्यसमाथि तिल राखेर अथवा पत्रवल्ली भनेको दुनै राखेर भए पनि त्यहाँ तिल राखेर सुनको भगवानको प्रतिमालाई संस्थापन गर्नुपर्दछ। यदि सुनको राधाकृष्णको प्रतिमालाई संस्थापन गर्ने व्यक्तिसँग सम्पत्ति छैन भने, औकात छैन भने, त्यति धन सम्पत्ति छैन भने भगवान श्री शालिग्राम श्रीहरि भगवानलाई राखेर भगवान शालिग्राम भगवानको पूजा गर्नुपर्दछ। तर शालिग्राम भगवानको पूजा अधिकार प्रदत्त व्यक्तिले भनेको पुरुषले, अनि स्नान गरेको व्यक्तिले, पञ्चगव्य प्राशन गरेको व्यक्तिले, अघि जसरी स्नानको वर्णन गरियो त्यस्तो प्रकारले स्नान गरेको व्यक्तिले मात्रै
र दशमीको दिन सबै प्रकारका तमोगुणी पदार्थलाई त्यागेको व्यक्तिले मात्रै शालिग्राम भगवानलाई स्पर्श गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। पुरुषले स्त्रीहरूले स्पर्श गर्न हुँदैन, पूजा गर्न हुँदैन भनेर शास्त्रले चिन्तन गर्नुभएको छ। तसर्थ शालिग्राम भगवानको जो प्रतिमा छ त्यो प्रतिमालाई राख्न कठिन छ। तसर्थ सुवर्णको प्रतिमा साह्रै सजिलो उपाय, सुनको सानो टुक्रो ल्याएर त्यही तामाको कलशमाथि राखेर अथवा माटाको कलशमाथि राखेर भगवानलाई पूजा गर्नुपर्दछ। त्यसो परिणशी तापात्रम ताम्रम रोप्यम हिरण्मयम तस्मिन् संस्थापयेत् देवं विधिना पूजयेत् तथा। यहाँ वर्णन गर्नुहुन्छ त्यो तामाको थालीमाथि राखिने जो मूर्ति छ त्यो मूर्ति यदि सुनको छैन भने रोप्यम भनेको चाँदीको भए पनि हुन्छ, ताम्रम भनेको तामाको भए पनि हुन्छ। यस्तो प्रकारले भगवान श्री राधिका सहित भगवान श्री दामोदरलाई संस्थापन गर्दै अथवा शङ्कर सहित भगवती श्री पार्वतीलाई त्यहाँ संस्थापन गर्नुपर्दछ। संस्थाप्य शरीरे श्रेष्ठै गन्धधूपादिवासितै। अनि सम्पूर्ण रूपमा बडा दिव्य सुन्दर चन्दन, अष्टगन्ध चन्दन अथवा श्रीखण्ड चन्दन लगेर भगवानलाई लगाइदिनु पर्दछ। अक्षता भनेको भगवान नारायणलाई अक्षता नचढ्ने भएको कारणले गर्दा अक्षताको ठाउँमा भगवानलाई तिल चढाएर पूजा गर्नुपर्दछ। चन्दना गुरुकर्पूरे पूजये देवमेश्वरम। बडा मिठो सुगन्धित चन्दन, श्रीखण्ड चन्दन। अनि त्यसै गरी कर्पूर भनेको कपुरको बत्ती बाल्दै, कपुरको दीपक बाल्दै यसरी परमेश्वर भनेको भगवान श्रीमन्नारायणलाई, भगवती श्री लक्ष्मीका साथमा भगवान नारायणलाई तामाको कलशमाथि पूजा गर्नुपर्दछ। हे युधिष्ठिरजी, नैवेद्ये विविधै सत्या तथा नीराजनादिभिः धूपै दीपै सकर्पूरै पूजयेत् केशव शिवम। विविध प्रकारका नैवेद्य अपुङ्ग आदि बनाएर, मालपुवा बनाएर, हलुवा बनाएर, रोटी बनाएर अथवा भक्तहरूले आफ्नो आफ्नो श्रद्धाअनुसार शुद्ध गाईको घिउ भएको छ भने गाईको घिउमा आफ्नै श्रद्धाअनुसार भक्तले लक्ष्मीनारायण भगवानलाई गाईको घिउ साह्रै प्रिय छ। तसर्थ आफैले निकालेको गाईको घिउ छ भने त्यो आफैले निकालेको गाईको घिउमा जस्तो प्रकारको पिठो नै भए पनि, आटा नै भए पनि सातु बनाएर पनि भगवानलाई भोग लगाउन सकिन्छ, या अन्य धेरै प्रकारका भोग पनि भगवानलाई लगाउन सकिन्छ। तर अन्य प्रकारका वस्तुलाई हामीले धेरै बजारबाट किनेर ल्याएको भोग लगाउनु भन्दा पनि, बजारका वस्तुहरू मिठा मिठा छन् भन्दैमा तिनलाई भोग लगाउनु भन्दा पनि भगवानलाई प्यारो चाहिँ के छ त भन्दाखेरि शुद्ध आफ्नै हातले निकालेको गाईको घिउ छ भने त्यो आफ्नै हातले निकालेको गाईको घिउमा पिठो नै भुटेर थोरै सक्खर नै राखेर भए पनि चढाएको छ भने, भगवानलाई भोग लगाएको छ भने त्यो चाहिँ भगवानलाई अति नै प्रिय छ। भगवानले शास्त्रमा पुराणान्तरमा कस्तो वर्णन आउँछ त भन्दाखेरि मलाई धेरै कुरा केही पनि चढाउनु पर्दैन भक्तले। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। पत्र भनेको अरू केही चढाउने छैन भने एउटा तुलसीको पत्र मात्रै मलाई चढाए पनि पुग्छ। पुष्प भनेको अरू केही चढाउने कुरा छैनन् भने त्यही तुलसीको मन्जरी, तुलसीको फुल चढाए पनि पुग्छ। फलम भनेको अरू केही कुरा चढाउने छैन भने केवल फल भनेको चाहे अम्बक होस्, चाहे कागती होस्, जे घरमा आफ्ना घरमा फलेको छ, चाहे कदली फल, केरा होस्, जे फलेको छ त्यही घरमा फलेको फल, एउटा फल मात्रै मलाई चढाए पनि पुग्छ। अनि तोयम भनेको जल, त्यो जल पनि उत्कृष्ट कुनै प्रकारको जल चाहिँदैन, सुवासित जल चाहिँदैन, गङ्गा जल चाहिँदैन। जहाँ भक्तले जस्तो प्रकारको जल जो आफूले पिउने गरेको छ त्यही जल शुद्ध गरी ल्याएर मलाई चढाइदियो भने त्यो नै मेरा लागि काफी छ भनेर भगवानले चर्चा गर्नुभएको छ। तसर्थ हामीले बाहिरबाट धेरै सामग्री ल्याएर भगवानलाई अर्पण गर्नुभन्दा पनि आफैले बनाएका खानेकुराहरू, आफैले बनाएका मिष्टान्नहरू चाहिँ भगवानलाई भोग लगाउनु उपयुक्त हुन्छ र यहाँ यसरी वर्णन गर्दै हुनुहुन्छ। अनि भगवानलाई भोग लगाइसकेपछि निराजनादिभिः, निराजन भनेको कपुर राखेर राम्रो प्रकारले भगवानको मङ्गलासन गरेर भगवानको आरती गरिसकेपछि धूपै दीपै सकर्पूरै पूजयेत् केशवम शिवम। चाहे केशव भनेको भगवान नारायणलाई अथवा शिवम भनेको भगवान शङ्करलाई धूप दीप कपुरद्वारा यसरी पूजा गर्नुपर्दछ, आरती गर्नुपर्दछ। अनि यति पूजा सकिसकेपछि नृत्यम गीतम तदेग्रस्तो कुर्यात् भक्ति पुरस्सरम नालपेत पतितान पापा तस्मिन् यनि न च पृच्छेत्। भगवानको गीत नृत्य भनेको भगवानका भजनमा नृत्य गर्दै मनमनै श्रीकृष्ण गोविन्द हरे मुरारेको कीर्तन गर्दै अनि मनै मनै नाच्दै नाच्दै भक्तिपुर भनेको भक्तिले युक्त भएर भगवानका वरिपरि प्रदक्षिणा गर्नुपर्दछ। भगवानको मन्दिर वरिपरि अथवा शालिग्राम भगवानको जो कलश संस्थापन गरेको छ
भगवान स्वर्णको मूर्ति स्थापना गरेको छ। त्यही स्वर्णको मूर्तिको वरिपरि मनमनै नाच्दै नाच्दै अथवा भौतिक शरीरले नाच्न जानिन्छ भने भौतिक शरीरले नाच्दै नाच्दै कीर्तन गर्दै गर्दै भगवानको वरिपरि घुम्नु पर्दछ भनेर चर्चा गर्नुभयो। त्यस्तो अवस्थामा पतित व्यक्ति यदि छ भने, नीच छ भने, मांस भक्षण गर्नेवाला छ भने, मदिरापान गर्नेवाला छ भने त्यो व्यक्तिले चाहिँ आएर भगवानको कलशलाई छुनु हुँदैन, नस्पृशेत, छुनु हुँदैन। नानृतं हि वदेद वाक्यम सत्यपूतं वचो भवेद रजस्वला नस्पृशे च नन्दिदेद ब्राह्मण गुरुम। के गर्नुपर्दछ त भन्दा अनृतः भनेको यो एकादशी पद्मिनी एकादशीको व्रत धारण गरेको व्यक्तिले अनृतम झुटो बोल्नु हुँदैन, साँचो बोल्नु पर्दछ। त्यसै गरी सत्य वदेद वाक्यम सत्य मात्र बोल्नु पर्दछ। रजस्वला भएकी स्त्रीले पनि नस्पृशेद भनेको त्यो कलशलाई छुनु हुँदैन, अथवा रजस्वला भएकी स्त्रीले पनि यो कर्मभन्दा टाढा बस्नु पर्दछ, नजिकै बस्नु हुँदैन। रजस्वला भएकी स्त्रीलाई पनि निषेध गरिएको छ। न निन्देद ब्राह्मण गुरुम। त्यसै गरी पद्मिनी एकादशीको व्रतलाई धारण गर्दाखेरि गुरुको निन्दा गर्न, ब्राह्मणको निन्दा गर्न पनि निषेध गरिएको छ। पुराणम पुरतो विष्णु शृणुयात् सह वैष्णवै निर्जलासा प्रकर्तव्या या च शुक्ले मलिम्लुचे। जो अधिक मास की, मल मास की, शुक्ल पक्ष की पद्मिनी एकादशी छन्, यी एकादशीमा के खानु के नखानु भन्दाखेरि फलाहार गर्न, स्वल्पाहार गर्न त चर्चा गर्नुभएको छैन शास्त्रले। त्यसै गरी भगवान द्वारिकाधीश पनि भन्दै हुनुहुन्छ पद्मिनी एकादशीमा सकिन्छ भने निर्जलासा प्रकर्तव्या। निर्जला भनेको पानी पनि नपिकन बस्नु, पानी पनि नपिएर यस्तो प्रकारले पद्मिनी एकादशीको व्रतलाई धारण गर्नु। अब सक्दै सकिँदैन भने जलपानीन वा कुर्या दुग्धहारेण नान्यथा। एउटा पानी पिउने र दुग्धहारेण भनेको दुधको पान गर्ने, दुध खाने, यति दुईटा काम, दुध पान गर्ने र जलको पान गर्ने, यति दुईटा चाहिँ खानेकुरा खान सकिन्छ भनेर यसरी यहाँ भगवान श्रीहरिले युधिष्ठिरलाई चर्चा गर्नुभयो। अनि के गर्नु त भन्दा दिनभरि यसरी भगवानको सेवा गरेर, कैङ्कर्य गरेर, भगवानको पूजा गरेर, सम्पूर्ण रूपमा गुरुहरूको संस्मरण गरेर, गुरु तनयनको पाठ गरिसकेपछि, भगवानको संस्मरण गरिसकेपछि रात्रौ जागरणम कुर्याद गीतवादित्र संयुतम भनेर भन्दै हुनुहुन्छ। रात्रिकालमा के गर्नु त भन्दाखेरि भजन गर्दै, कीर्तन गर्दै, भगवानको गान गर्दै, यसको गान गर्दै के गर्नु त भनेदेखि रात्रिकालमा जागरण गर्नु भनेर यसरी यहाँ युधिष्ठिरजीलाई भगवानले चर्चा गर्नुभयो। अनि जम्मा रात्रिकालमा 4 प्रहर छन्। ती 4 प्रहरमा अलग अलग प्रहरमा अलग अलग फलको अर्घ भगवानलाई दिनुपर्दछ। प्रथम प्रहरे पूजा नारिकेलार्घ्यमुत्तमम। प्रथम प्रहरमा नरिवलको जो रस हुन्छ, नरिवलको भित्रको जो पानी हुन्छ, जल हुन्छ, त्यही नरिवलको जलले भगवानलाई अर्घ दिनु। द्वितीय श्रीफलश्चैव तृतीय बीजपूरकै। नारिकेल भनेको यस्तो प्रकारले नरिवलको अर्घ दिइसकेपछि दोस्रो प्रहरमा सुकेको नरिवल, श्रीफल भनेको सुकेको नरिवललाई भनिन्छ, सुकेको नरिवलको फल लगेर भगवानलाई अर्घ प्रदान गर्नु। अनि त्यसै गरी तृतीय बीजपूरकै भनेर यसरी यहाँ चर्चा गर्नुभयो। तेस्रो प्रहरमा के गर्नु त भन्दाखेरि बेलको अर्घ दिनु। बेल लक्ष्मीजीका लागि साह्रै प्रिय छ, तसर्थ लक्ष्मीजीलाई साह्रै प्रिय भएको कारणले गर्दा तेस्रो प्रहरमा बेलको अर्घ दिनु। अनि चौथो प्रहरमा, जब चौथो प्रहर भनेको रात्रिमा 3 बजे पछाडि सुरु हुन्छ, त्यो 3 बजे पछाडि रात्रिकालमा चौथो प्रहरमा चाहिँ कसरी अर्घ दिनु त भन्दाखेरि पूगै नारिङ्गैश्च विशेषतः सुपारीको अर्घ दिनु भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। र यस्तो प्रकारले यदि अर्घ दिनु, प्रथम प्रहरमा यदि कसैले नरिवलको पानीद्वारा अर्घ दियो भने अग्निष्टोम यज्ञ गरेको फललाई व्यक्तिले प्राप्त गर्दछ। द्वितीय वाजपेयस्य तृतीय हयमेधजम। दोस्रो प्रहरमा भगवानलाई अर्घ प्रदान गरियो भने वाजपेय यज्ञ गरेको फललाई व्यक्तिले प्राप्त गर्दछ। त्यसै गरी तेस्रो प्रहरमा भगवानलाई यदि अर्घ प्रदान गरियो भने बेलद्वारा, बेलको फलद्वारा भगवान श्री लक्ष्मी नारायणलाई अर्घ प्रदान गरियो भने अश्वमेध यज्ञ गरेको फललाई व्यक्तिले प्राप्त गर्दछ। र चौथो प्रहरमा सुपारीद्वारा अथवा बिमिरोद्वारा, बिमिरो भन्ने एउटा फल हुन्छ, अथवा सुपारीद्वारा, यी दुईटा फलमध्येमा एउटा फलद्वारा भगवानलाई अर्घ प्रदान गरियो भने राजस्वी यज्ञ गरेको फललाई व्यक्तिले प्राप्त गर्दछ। हे युधिष्ठिरजी महाराज, नातः परतरम पुण्यम नातः परतरा मखा नातः परातरा विद्या नातः परतरम तप। पद्मिनी एकादशीको व्रत धारण गर्नुभन्दा ठुलो पुण्य अरू केही छँदै छैन।
नातः परतरा मखा। पद्मिनी एकादशीको जो व्रत लिने जो यज्ञ छ, यो पद्मिनी एकादशीको व्रतरूपी यज्ञभन्दा ठुलो यज्ञ अरू केही पनि छैन। नातः परातरा विद्या। पद्मिनी भगवती श्री पद्मिनी एकादशीलाई जान्नु अनि भगवान श्रीमन्नारायणलाई जान्नु, त्योभन्दा ठुलो विद्या अरू केही पनि छैन। नातः परतरम तप। पद्मिनी एकादशीको दिन निर्जला भएर भगवानलाई तामाको कलशमा संस्थापन गरेर लक्ष्मीनारायणको सुनको प्रतिमा राखेर तपस्या गर्नु, दिनभरि निर्जल भएर पानी नपिकन तपस्या गर्नु, रात्रि कालमा 4 प्रकारका फलहरूले अर्घ दिनु, यो भन्दा ठुलो तपस्या संसारमा अरू केही पनि छैन। पृथिव्याम यानि तीर्थानि क्षेत्राण्य यातनानि च तानि स्तातानि दृष्टानि येन कारीर हरे व्रतम। पृथ्वीमा जति पनि तीर्थ छन् ती सबै तीर्थको दर्शन गरेको फल पद्मिनी एकादशीको व्रतलाई धारण गर्नाले गर्दा प्राप्त गर्दछ व्यक्तिले। पृथ्वीमा जति पनि नदीहरू छन् जो श्रीमद् भागवत महापुराणमा वर्णन गरिएको छ, त्रिसामा, कौशिकी, वेदस्मृति, ऋषिकुल्य आदि भनेर ती सबै महानद्यमा स्नान गरेको जो फल छ त्यो फल चाहिँ पद्मिनी एकादशीको व्रतलाई धारण गर्नाले गर्दा प्राप्त गर्दछ। एवं जागरणम कुर्याद यावद् सूर्योदय भवेद सूर्योदय शुभे तीर्थे गत्वा स्नानम समाचरेद। यस्तो प्रकारले जागरण गर्दै गर्दै जानु भक्तले र जबसम्म सूर्योदय भगवान सूर्यनारायण भगवान प्राची दिशाबाट पूर्व दिशाबाट उदित हुनुहुन्न, भगवान सूर्यको जबसम्म दर्शन हुँदैन तबसम्म चाहिँ हात जोडेर भगवानका अगाडि जागरण गरेर बस्नु, जागराम बस्नु। अनि सूर्य भगवानको दर्शन भइसकेपछि तीर्थे स्नात्वा, तीर्थमा गएर बसेको व्यक्ति छ भने तीर्थमा गएर नदीका छेउमा गएर स्नानम समाचरेद। फेरि द्वादशी तिथिका दिनमा द्वादशी तिथि प्रातः कालमा सूर्यको दर्शन भइसकेपछि स्नान गर्नुपर्दछ। स्नात्वैवागत्य भावेन पूजयेत् देवमीश्वरम पूर्वोदितेन विधिना भोजयेत् ब्राह्मण शुभाद। द्वादशी तिथि लागिसकेपछि भगवान श्री मधुसूदनको विधिपूर्वक जो सुनको प्रतिमा, सुवर्णको प्रतिमामा भगवान श्री राधा र श्रीहरिको प्रतिमाको स्थापन गरेको छ, अथवा भगवती पार्वती र शङ्कर भगवानको जो प्रतिमाको स्थापन गरेको छ, त्यही प्रतिमालाई विधिवत भनेको षोडशोपचार विधिद्वारा पूजा गर्नु र षोडशोपचार विधिद्वारा पूजा गरिसकेपछि, सेवा गरिसकेपछि के गर्नु त भनेदेखि ब्राह्मणाम भोजयेत् शुभाद। ब्राह्मणजनलाई भोजन गराउनु। सकिन्छ भने 1008, त्यो पनि सकिँदैन भने 108, त्यो पनि सकिँदैन भने 12 जना, त्यो पनि सकिँदैन भने 5 जना र त्यो पनि सकिँदैन भने 1 जना ब्राह्मणलाई भोजन गराउनु भनेर यसरी यहाँ भगवान नारायणले, भगवान द्वारिकाधीशले युधिष्ठिरजी महाराजलाई चर्चा गर्दै हुनुहुन्छ। अनि यति गरिसकेपछि कुम्भादिकं तयत् सर्वं प्रतिमां केशवस्य च पूजयित्वा विधानेन ब्राह्मणाय समर्पयेत्। षोडशोपचार पूजा भइसकेपछि जो तामाका भाँडामा, तामाका कलशमा अथवा माटाका कलशमा भगवान लक्ष्मीनारायणको मूर्तिको स्थापन गरिएको छ, त्यो भगवान श्री लक्ष्मीनारायणको मूर्तिलाई पूजयित्वा विधानेन विधिपूर्वक पूजा गरिसकेपछि ब्राह्मणाय समर्पयेत्। ब्राह्मण जो भगवान विष्णुका भक्त छन्, मांस भक्षण नगर्नेवाला छन् भने त्यस्ता प्रकारका ब्राह्मणलाई, जो सन्त छन्, भगवत भक्त छन् भने त्यस्ता प्रकारका ब्राह्मणलाई चाहिँ लक्ष्मीनारायण भगवानको प्रतिमा लगेर दान गर्नु। एवं विधम व्रतम यो वै कुरुते भुवि मानवः सफलम जायते तस्य व्रतम मुक्ति फलप्रदम। यस्तो प्रकारले विधिपूर्वक व्यक्तिले भुवि भनेको पृथ्वीमा यो पद्मिनी नाम गरेकी मलमासकी एकादशी, अधिक मासकी एकादशीको व्रतलाई धारण गर्दछ भने वास्तवमा त्यसले सबै प्रकारका सिद्धिहरूको प्राप्ति गर्दछ। अणिमा, महिमा, गरिमा, लगिमा आदि जो सिद्धिहरू छन् ती सिद्धिको प्राप्ति गर्दछ, जीवनभरि सुख प्राप्त गर्दछ, उत्तम उत्तम भोगको प्राप्ति गर्दछ र जब शरीर छुट्दछ मुक्ति फलप्रदम, सिधै मोक्ष भएर भगवत धामतर्फ, वैकुण्ठतर्फ अगाडि बढ्दछ भनेर यसरी यहाँ चर्चा गर्नुभयो भगवानले। एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहं त्वया नघ मलिम्लुचस्य मासस्य शुक्लाया विधिमुत्तमम्। हे युधिष्ठिरजी महाराज, मैले जो यो विधिको वर्णन गरेँ, जुन भगवानको पूजाको वर्णन गरेँ, जुन भगवानको अर्चाको वर्णन गरेँ, जुन भगवानको सेवाको कैङ्कर्यको वर्णन गरेँ, यो विधि चाहिँ कृष्ण पक्षकी परमा नाम गरेकी एकादशीको विधि पनि यही हो। अहिले शुक्ल पक्षकी पद्मिनी एकादशीको विधि जो सुन्नुभयो हजुरले, यही विधि नै अधिक मासकी कृष्ण पक्षमा परमा नाम गरेकी एकादशी हुन्छन् र ती परमा नाम गरेकी एकादशीको विधि पनि यस्तै प्रकृतिको छ, यस्तै छ।
भनेर यसरी यहाँ भगवान नारायणले द्वारिकाधीशले युधिष्ठिरजी महाराजलाई चर्चा गर्नुभयो। अनि अगाडि वर्णन गर्दै हुनुहुन्छ, कृष्णाया मलमासस्य विधि तस्य पितादृशः। चाहे कृष्ण पक्ष होस् चाहे शुक्ल पक्ष होस्, मलमास भनेको अधिक मासमा व्रतको विधि यस्तै प्रकृतिको छ। यसरी नै व्रतलाई धारण गर्नुपर्दछ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। अनि अगाडि यहाँ वर्णन गर्नुहुन्छ, यिनै पद्मिनी नाम गरेकी एकादशीको व्रतलाई धारण गरेर कार्तवीर्य नाम गरेका जो सहस्त्रार्जुन थिए, ती कार्तवीर्य नाम गरेका सहस्त्रार्जुनले कसरी यत्रो बल र सिद्धिलाई प्राप्त गरे। इनकी माताको बलद्वारा, इनकी माताको तपस्याद्वारा, इनकी माताको सिद्धिद्वारा कार्तवीर्यले, सहस्त्रार्जुनले यति बलिया थिए कि कार्तवीर्य यी सहस्त्रार्जुन यिनले रावणलाई 100 वर्षसम्म थुनेर राखेका थिए भनेर शास्त्रले चिन्तन गर्नुभएको छ। तसर्थ यहाँ वर्णन गर्दै हुनुहुन्छ, अत्र ते कथयिष्यामि कथामेकां मनोरमां नारदाय पुलस्तेन विस्तारेण निवेदिताम्। यही सम्बन्धमा हे युधिष्ठिरजी महाराज, म हजुरलाई एउटा कथा सुनाउँदछु, जुन कथालाई पुलस्तेन भनेको पुलस्त्य नाम गरेका ऋषिले नारदाय भनेको नारद नाम गरेका ऋषिलाई सुनाउनु भएको थियो। कार्तवीर्येण कारायां निक्षिप्तं दीक्षरामणं विमोचित पुलस्तेन याचयित्वा महीपतिम्। कार्तवीर्य नाम गरेका जो राजा छन्, सहस्रार्जुन नाम गरेका राजा छन्, ती सहस्रार्जुन नाम गरेका कार्तवीर्य नाम गरेका राजाले रावणलाई थुनेर राखेका थिए। अनि पुलस्त्य नाम गरेका ऋषिले आएर यो त मेरो नाति हो, म पनि सिद्ध ऋषि हुँ, यो ब्राह्मण हो, यिनलाई छोडिदिनु भनेर पुलस्त्य ऋषिले हात जोडेपछि अनि मात्रै कार्तवीर्यले रावणलाई छोडिदिएका थिए। भनेपछि ती कार्तवीर्य त्यस्तो बलवान कसरी भए भन्ने सम्बन्धमा यहाँ चर्चा गरिएको छ। कार्तवीर्यले यत्रो बललाई कसरी प्राप्त गरे भनेर यसमा चर्चा गरिएको छ। जो रावण त कस्तो थियो भने दशानेन भनेको 10वटा मुख भएको, 10वटा टाउका भएको, संसारलाई सबैलाई वशमा गर्ने भएको, रणविशारद भनेको युद्ध कौशल, युद्ध गर्न जान्नेवाला, युद्धलाई कसरी जित्नु पर्दछ त्यो युद्धलाई जित्न जान्नेवाला, त्यस्तो प्रकारको रावण थियो। अनि पुलस्त्य नाम गरेका जो ऋषि छन्, ती पुलस्त्य नाम गरेका ऋषिको नाति थियो। वैश्रवा नाम गरेका जो ब्राह्मण थिए, ती ब्राह्मणको छोरो थियो यो रावण। त्यस्तो बलियो थियो। अनि त्यस्तो बलियो व्यक्ति कसरी चाहिँ बाँधियो, कसरी चाहिँ यसलाई चाहिँ कयौं वर्षसम्म कार्तवीर्यले थुनेर राखे भनेर श्री पुलस्त्य ऋषिले नारदजीलाई चर्चा सुनाउँदै हुनुहुन्छ। सुन्नुहोस्, पुरा त्रेतायुगे राजन माहिष्मत्यां बृहत्तर हयानां कुले जात कार्तवीर्यो महीपति। परापूर्व कालमा त्रेतायुगमा महिष्मती नाम गरेको एउटा पुरी थियो र त्यो महिष्मती नाम गरेको जो पुरी छ अथवा देश छ, सहर छ, त्यो महिष्मती नाम गरेको पुरीमा चाहिँ एकजना हयव नाम गरेका राजा थिए, जो चाहिँ इक्ष्वाकु वंशका राजा थिए भनेर शास्त्रले चिन्तन गर्दै हुनुहुन्छ। तिनै हयव नाम गरेका जो राजा थिए, ती राजा चाहिँ बडा धार्मिक थिए र धर्मले युक्त भएका थिए। अनि यति धार्मिक थिए कि नतासाम तनयम कश्चित् लेभे राजन धुरम धरम। धेरै धर्मले युक्त भएको भए पनि, धेरै सामर्थ्यले युक्त भएको भए पनि, ठुलो सामर्थ्यले युक्त भएको राजा भए पनि उहाँमा एउटा कमी थियो। के कमी थियो त भन्दाखेरि तनयम राजन तासाम न तनयम, तिनका छोराछोरी कोही पनि थिएनन्, पुत्र थिएनन्, छोरा थिएनन् भनेर यसरी यहाँ चर्चा गर्नुभयो। सुतं विना तदा राज्यं न सुखाय महीपते क्षुदितस्य यथा भोगा न भवन्ति सुखप्रदा। यदि सुतं विना तदा राज्यम, छोराछोरी थिएनन्, सन्तान थिएनन्, जसमा पनि यिनले छोरोको कामना गरेका थिए, छोरो छैन मेरो भनेर साह्रै दुखी थिए। अनि जसरी क्षुदितस्य यथा भोगा, 84 व्यञ्जन खानेकुरा राखेको छ र थालैभरि, थालमा भरिभरि 84 व्यञ्जन खानेकुरा चाहिँ राखेको छ। अनि त्यो खानेकुरा राखेर त्यो व्यक्तिलाई खाऊ खाऊ भनेर कोही व्यक्तिले भन्यो, तर त्यो 84 व्यञ्जन खानेवाला जो व्यक्ति छ, त्यो खानेवाला व्यक्ति चाहिँ 3 दिनदेखि पानी खान नपाएर प्यासले तिर्खाएको छ भने त्यो व्यक्तिका लागि त्यो 84 व्यञ्जन केही पनि होइन। खा भन्दा पनि उसले खाँदैन, किन? 3 दिनदेखि प्यासले तिर्खाएको छ। क्षुदितस्य यथा भोगा, भोकले प्यासले व्याकुल भएको छ, खानेकुरा 84 व्यञ्जन ल्याएर राखेको छ भने त्यसको कुनै अर्थ छैन। विचार्य चित्ते नृपतिस्तपस्तप्तुं मनोदधे तपस्सैव सदा सिद्धिर्जायते मनस्यप्सिता। यति विचार गरेर हयव नाम गरेका राजाले विचार गर्नुभयो, संसारमा सबै प्रकारका सिद्धि हुने भनेको तपस्याले हो, तसर्थ अब म तपस्या गर्दछु भनेर मनले सोच्नुभयो
र यति मनले सोचेर ती हयव नाम गरेका राजा जङ्गलमा जानुभयो। धर्मात्मा हुनुहुन्थ्यो। चिरबासा एउटै कपडालाई धारण गरेर तपस्या गर्दा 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 जटाधर भनेको उहाँको सारा कपाल बाँधिएर जटाजुटले युक्त भएका लामा लामा जटा भए। अनि यस्तो प्रकारले तपस्या गर्न थाल्नुभयो। र यस्तो प्रकारले जब तपस्या गर्न थाल्नुभयो, उहाँकी पत्नी श्रीमतीको नाम थियो पद्मिनी देवी। ती पद्मिनी नाम गरेकी जो देवी थिइन् ती चाहिँ हरिश्चन्द्र राजाकी छोरी थिइन्। हरिश्चन्द्र राजा चाहिँ इच्छाको कुलभूषण हुनुहुन्थ्यो, हरिश्चन्द्र राजा पनि। अनि हरिश्चन्द्र राजाकी जो छोरी पद्मिनी नाम गरेकी छोरी थिइन् ती चाहिँ हयवकी पत्नी थिइन्। अनि कस्तै थिइन् त भन्दा पतिव्रता प्रियं दृष्ट्वा तपस्तस्तुं कृतोत्तमं भूषणानि परित्यज्य चिरमेकं समाश्रयेत्। आफ्ना पतिको तपस्यालाई देखेर यी पतिव्रता स्त्री पद्मिनी पनि पतिको पछि पछि जङ्गलमा गएर एकमेकम चिर एउटा मात्रै कपडालाई धारण गरेर भूषणानि परित्यज्य सारा गहनाहरू जो आभूषण लगाएको छ त्यो आभूषणलाई त्याग गरेर पतिका साथमा समाश्रय भनेको पतिका साथमा सँगै गएकी थिइन्। र यस्तो प्रकारले वर्षाणाम अयुतम नृपः हजारौं वर्षसम्म यो हयव नाम गरेका राजाले मेरो छोरो हो, छोरो जन्मियोस् भनेर तपस्या गर्दै गए। र यस्तो प्रकारले तपस्या गर्दै गर्दै गए। अनि पति पनि तपस्या गर्नका लागि बसेका छन्, पत्नी पनि तपस्या गर्नका लागि बसेका छन्। तपस्या गर्दा गर्दा यिनीहरूको त कस्तो भयो, सारा शरीरको मासुको भाग सकियो, छालाको भाग सकियो। अनि अब त के देखिन थाल्यो त सारा शरीरमा भने अस्ति स्नायुमयम कान्तम दृष्ट्वा सा प्रमदोत्तमः। तपस्या सत्ययुग भएको कारणले गर्दा, त्रेतायुग भएको कारणले गर्दा तपस्या नै बल थियो। तसर्थ हयव राजालाई खासै फरक परेको थिएन। तर राजाका छेउमा बसेकी जो पद्मिनी नाम गरेकी देवी थिइन् यिनले राजालाई कहिले मेरा स्वामीको तपस्या पूर्ण हुन्छ भनेर हात जोड्दा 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 हात जोडेर बसिन्। र हात जोडेर बस्दाखेरि त यिनको सारा शरीर तपस्याको बल त थिएन यीसँग। त्यही कारणले गर्दा यिनको सारा शरीरको मासु छाला सबै सकियो। अनि स्नायु भनेको नसाहरू टल्किन थाले, अस्थि भनेको हड्डीहरू टल्किन थाले भनेर यसरी यहाँ श्री पुलस्त्य ऋषिले नारदजीलाई चर्चा गर्दै हुनुहुन्छ। भगवान द्वारिकाधीशले युधिष्ठिरजीलाई सुनाउँदै हुनुहुन्छ। अनसूया महासाध्वीं प्रपच्छ विनयान्विता। अनि थरथर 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 कामदै यी देवी जङ्गलमै अनुसूया नाम गरेकी जो देवी हुनुहुन्थ्यो, जो अत्रिकी पत्नी हुनुहुन्थ्यो, ती अत्रिकी पत्नी अनुसूया नाम गरेकी देवी महासाध्वी हुनुहुन्थ्यो। पतिव्रता धर्मकी प्रमुख देवी हुनुहुन्थ्यो। उहाँभन्दा ठुलो पतिव्रत्य धर्मलाई पालन गर्ने कोही छैन भनेर शास्त्रहरूले चिन्तन गर्नुभएको छ। तसर्थ महासाध्वी भनेर शास्त्रकारले यहाँ चर्चा गर्दै हुनुहुन्छ। अनि ती महासाध्वी अनुसूया नाम गरेकी देवीलाई विनयान्विता भनेको यी पद्मिनी नाम गरेकी देवी जो हयव राजाकी पत्नी थिइन् यिनले हात जोडिन् र हात जोडेर अनि भन्न थालिन्, येनः प्रसन्न भगवन् मम भक्त्या प्रजायते येन मे जायते पुत्र चक्रवर्ती महत्तरः। वास्तवमा हे अनुसूया देवी, हामीलाई के यस्तो श्राप लागेको छ, हामीले के यस्तो महापाप गरेका थियौँ। आज यत्रो तपस्या गर्दा पनि भगवान हामीसँग नतुष्यित जनार्दनः। जनार्दन भगवान हामीसँग प्रसन्न हुनु भएन अनि हामीलाई दर्शन दिनु भएन। अब हामीले कसरी चाहिँ कल्याणलाई प्राप्त गर्न सक्दछौँ, अथवा हाम्रो कसरी छोरो हुन्छ, हाम्रो कसरी सन्तान हुन्छ, छोराछोरी कसरी हुन्छन्। छोराछोरी बिनाको जो गृहस्थी छ त्यो गृहस्थीको कुनै काम छैन। शुष्क एवहि, सुकेको रुखको जसरी जङ्गलमा केही काम छैन। सुकेको रुख छ भने त्यो सुकेको रुखमा आएर एउटा पक्षी पनि आएर बस्दैन। त्यसै गरी गृहस्थी व्यक्ति छ तर छोराछोरी सन्तानले रहित भएको गृहस्थी छ भने त्यो गृहस्थी त सारा पाप जति धर्म गर्दछ गर्न त उसका लागि त धर्म गरेको सम्झन्छ, तर उसले पापै मात्र गर्दछ भनेर शास्त्रले चिन्तन गर्नुहुन्छ। तसर्थ गृहस्थीमा सन्तान त चाहिन्छ भनेर यसरी यहाँ श्री अनुसूया देवीलाई हात जोडेर रुन थाल्नुभयो श्री पद्मिनी। अनि यहाँ वर्णन गर्दै हुनुहुन्छ, यम प्रव्रजन्त नृपतिम स्वयं बभ्राज दीक्षितिम तथा प्रोवाच समृष्टा पद्मिनी पद्मलोचना। आँखामा आँसु भरेर पद्मलोचन भनेको कमल नयन भएकी हयव नाम गरेकी राजाकी पत्नी पद्मिनी नाम गरेकी देवी अनि हात जोड्न थाल्नुभयो। र हात जोडेर जब रुन थाल्नुभयो अनि पद्मिनीका नजिकै आएर अनुसूया देवीले भन्न थाल्नुभयो, मासो मलिम लुचः शुभ्रो मास द्वादश सम्मते त्यसम दिनेश्च भवति मास पूर्ण शुभानने। हे देवी, हे पद्मिनी, तिमीले चिन्ता नगर भन्नुभयो।
तिमीले चिन्ता गर्नै पर्दैन। अब हेर, मलिम लुच भनेको मलमास महिनामा, अधिक मासमा अथवा पुरुषोत्तम भगवानको महिना जसलाई मलमास पनि भनिन्छ, त्यो पुरुषोत्तम भगवानको महिना जब आउँदछ त्यतिखेर के हुन्छ त भन्दाखेरि शुक्ल पक्षकी एकादशी हुन्छन्। ती एकादशीको नाम पद्मिनी एकादशी हो र एउटी शुक्ल पक्षमा पद्मिनी नाम गरेकी एकादशी हुन्छन् र कृष्ण पक्षमा परमा नाम गरेकी एकादशी हुन्छन्। तिनै दुवै अधिक मासका एकादशीलाई तिमीले धारण गर। उपोष्य त प्रकर्तव्यम विधिना जागरै समम। त्यसको व्रतलाई उपोष्य भनेको धारण गर, व्रत ल्याऊ, व्रतलाई स्वीकार गर अनि विधिपूर्वक जागरण गर। जागरण चाहिँ गर्नै पर्दछ। पद्मिनी एकादशीमा पनि परमा एकादशीमा पनि विशेष गर्नुपर्ने भनेको जागरण हो। भनेको जागराम बस्नु पर्दछ। जागराम बसेरै भगवानको पूजा गर्नुपर्दछ। किनभने प्रत्येक प्रहरमा अर्घ दिनुपर्छ। फलानु फलानु चिजको अर्घ दिनु भनेर शास्त्रले चिन्तन गर्नुभयो। त्यही कारणले गर्दाखेरि चाहिँ पद्मिनी एकादशी र परमा एकादशीमा अवश्य पनि जागराम गर्नुपर्दछ भनेर चर्चा गर्नुभयो। यति यदि भनी शीघ्रम प्रसन्न भगवान भविष्यति सुतप्रद। हे देवी, हे पद्मिनी, यदि तिमीले यसरी विधिपूर्वक भक्तिपूर्वक पद्मिनी एकादशी र परमा एकादशी जो पुरुषोत्तम महिनामा अधिक मासमा पर्दछन्, यी पद्मिनी र परमा एकादशीको व्रतलाई यदि तिमीले स्वीकार गर्यौ भने भगवान शीघ्र प्रसन्न, जगदीश्वर परमात्मा नारायण छिटै प्रसन्न हुनुहुन्छ अनि सुत प्रद भविष्यति, तिमीहरूलाई छोरो प्रदान गर्नुहुन्छ भनेर यसरी यहाँ वर्णन गर्नुभयो। इत्युक्ता कथयत सर्वं मया पूर्वोदितं नृप, विधिं व्रतस्य विधिवत् प्रसन्ना कर्दमाङ्गजः। यस्तो प्रकारले अनुसुईया देवी भन्दै हुनुहुन्छ, जो व्रतको जो विधि छ त्यो विधिको सम्बन्धमा मैले सारा वर्णन गरेको छु। प्रसन्ना कर्दमाङ्गजः यस्तो प्रकारले वर्णन गर्नुभयो। अनि सारा जो अगाडि पहिले विधिको वर्णन गरिसक्नु भएको छ श्री भगवान जगदीश्वर नारायणले, तसर्थ शास्त्रकारले यहाँ विधिको चिन्तन गर्नु भएन। यस्तो प्रकारले विधि गर्नुपर्दछ। अनि अनुसुईयाले सारा विधिको वर्णन गरेर जब पद्मिनीलाई सुनाउनु भयो, 1 महिनामा अधिक मासमा पद्मिनी एकादशी शुक्ल पक्षमा र परमा एकादशी कृष्ण पक्षमा दुईटै व्रतलाई धारण गर्नु। श्रुत्वा व्रतविधिं सर्वं यथोक्तम् अनसूयया, चावर्क्यम यत्कृतं सर्वं पुत्र प्राप्तिम् अभिप्सतिः। ओहो, अब अनुसुईया देवीले मलाई पद्मिनी एकादशी र परमा एकादशीको व्रत गर्ने उपदेश गर्नुभयो, भक्तिपूर्वक जागराम गर्ने उपदेश गर्नुभयो, भगवानको सेवा गर्ने, अर्चा गर्ने, कैङ्कर्य गर्ने, भगवानको पूजा गर्ने, मङ्गलासन गर्ने, आरती गर्ने, भगवानलाई 4 प्रहरमा अर्घ दिने जो विधिको वर्णन गर्नुभयो। अब यति गरिसकेपछि अवश्य पनि मेरो छोरो हुन्छ भनेर यसरी यहाँ सम्झिनुभयो। र यति संस्मरण गरेर पद्मिनी देवीले जब प्रत्येक 2-2 वर्षमा, अढाई वर्षमा पुरुषोत्तम मास आउँदछ, अधिक मास आउँदछ, अनि अधिक मास आइसकेपछि पद्मिनी देवीले के गर्नुभयो त भन्दाखेरि पद्मिनी एकादशीमा पनि परमा एकादशीमा पनि एकादश्याम निराहार सदा जाता च निर्जला। पानी पनि नपिकन, दुध पान गर्ने त कुरै छैन, अथवा फल खाने त कुरै छैन, स्वल्पाहार गर्ने त कुरै छैन, दुध पनि पान नगरिकन निर्जला भएर यी दुईटै एकादशीको व्रतलाई स्वीकार गर्नुभयो। जागरण युता रात्रौ गीत नृत्य समन्विता। अनि जागरण गर्नुभयो र सम्पूर्ण रूपमा भगवानको श्रीकृष्ण गोविन्द हरे मुरारीको कीर्तन गाउँदै अनि नाच्दै गाउँदै यस्तो प्रकारले भगवती श्री पद्मिनी देवीले अनुसुईया मातालाई जो आज्ञा दिनुभएको थियो, जो कर्म निर्देश गर्नुभएको थियो, अनुसुईया माताको वचनलाई स्वीकार गर्दै जो साक्षात भगवती पार्वती समान सामर्थ्यवान हुनुहुन्छ, पार्वती भन्दा पनि श्रेष्ठ सती हुनुहुन्छ, आफ्ना पतिको भक्त हुनुहुन्छ, तसर्थ उहाँ सिद्ध योगी नै हुनुहुन्छ। यति कुरालाई संस्मरण गर्दै, यति कुरालाई मनन गर्दै श्री भगवती श्री पद्मिनी देवी जो हयव राजाकी पत्नी हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो त भन्दा पुरुषोत्तम मासकी दुईटै एकादशीको व्रतलाई धारण गर्नुभयो। तन्मध्ये एकादशी रम्या मम प्रीति विवर्धनी। जगदीश्वर भगवान श्री हरिले युधिष्ठिरलाई भन्दै हुनुहुन्छ, यी दुईटै एकादशी कस्ता छन् त भन्दाखेरि चाहिँ मेरो प्रेमको वृद्धि गर्नेवाला छन्, मेरो भक्तिको अथवा मेरो चरणमा दृढ भक्ति, दृढमति दिनेवाला यी दुईटै एकादशी छन्। यसरी यहाँ चर्चा गरिएको छ। स्वातया पोषिता शुभ्रू यथोक्ता विधिना मुना, तेन त्वया प्रसन्नोऽहं कतोऽस्मि शुभगानने। यस्तो प्रकारले पद्मिनी देवीले सम्पूर्ण रूपमा जब 2 रात्रिमा 4 प्रहरमा 8 प्रहरसम्म
दुवै एकादशीमा जागराम बसेर भगवानको सेवा अर्चा पूजा गरिसकिसकेपछि भगवान श्री पुरुषोत्तम प्रसन्न हुनुभयो र पुरुषोत्तम भगवान प्रसन्न भएर अनि भन्न थाल्नुभयो, हे देवी, तपाईले जो पोषिता भनेको व्रतलाई धारण गर्नुभयो, शुभ्रु भनेको सुन्दर भ्रिकुटीवाली, हे देवी, तपाईको यो व्रतले गर्दाखेरि प्रसन्न हुम, म साह्रै खुसी भएँ। कृतोस्मी, वास्तवमा म कृत्य भएँ, म धन्य भएँ। तपाईले जस्तो शास्त्रले वर्णन गर्नुभएको छ, जस्तो वेदमा वर्णन छ, तदनुरूप एकादशीको व्रतलाई स्वीकार गर्नुभयो। हे शुभग आनन्द, हे सौभाग्यदायिनी, हे भाग्यवाली भनेर भगवान स्वयंले यसरी पद्मिनी देवीलाई सम्बोधन गर्नुभयो। अनि भन्दै हुनुहुन्छ, तब भरतो प्रदास्यामि वरम यन्मनसिप्सितं इत्युक्ता नृपतिं प्राह विष्णु विश्वार्थिनाशना। भगवान श्रीहरिले भन्नुभयो, तपाईको जो पति हुनुहुन्छ उहाँलाई इप्सित वर दिन्छु। उहाँको इच्छा भनेको के हो त भन्दा पुत्र हो, छोरो होस् भन्ने उहाँको इच्छा हो। तसर्थ उहाँको मनको इप्सित जो वर छ त्यो छोरो पाउने उहाँले इच्छा गर्नुभएको छ, त्यो म दिन्छु भनेर विश्वार्थी नाशना भनेको संसारको पीडालाई हरण गर्नेवाला जगदीश्वर भगवान श्रीहरि यति कुरा भन्नुभयो। अनि मनसी मनकाङ्क्षितम, मनमा जो तिमीहरूको इच्छा छ तदनुसारको वर प्राप्त गर्दछौ भनेर यसरी भगवान श्रीहरि अन्तर्ध्यान भएर त्यहाँबाट वैकुण्ठतर्फ लाग्नुभयो। र यति भगवानले भनिसकेपछि श्रुत्वा तद्वचनं विष्णु प्रसन्नो नृपसत्तमः, पत्नीका साथमा भएका श्री हैहव नाम गरेका राजाले जब भगवान नारायणका मुखबाट मधुर वाणीमा जब यति वचन सुन्नुभयो, नृपसत्तमः, नृपहरूमा राजाहरूमा सत्तम भएका श्रेष्ठ भएका भगवानका भक्त भएका ती महाराज हैहव राजा साह्रै प्रसन्न हुनुभयो। बब्रे सुतं महाबाहुं सर्वलोक नमस्कृतं, न देवी मानुषैरनागत्यै न दानवा न त राक्षसै। वास्तवमा मेरो मनमा एउटा खोड थियो, खड्किएको थियो, मेरा छोराछोरी भएनन्, मेरा सन्तान भएनन् भन्ने कुरा, जुन कुरा आज आएर भगवान विष्णुले पुरा गरिदिन्छु भनेर मलाई दर्शन दिएर जानुभयो। वास्तवमा विष्णु भगवान धन्य हुनुहुन्छ। त्यो गर्न त अहिलेसम्म कसैले सकेको थिएन, कुनै देवताले सकेका थिएनन्। कति भगवानको तपस्या गरे तब पनि पुरा भएको थिएन। आज भगवान विष्णु, भगवान जगन्नाथ, भगवान मधुसूदन जसले चाहिँ म तिमीलाई पुत्र दिन्छु भनेर जानुभयो, अब मेरो अवश्य पनि छोरो हुन्छ भनेर यसरी हैहव नाम गरेका राजाले संस्मरण गर्नुभयो, सम्झन थाल्नुभयो। अनि यति जब सम्झिनुभयो, समय बढ्दै गयो, अगाडि बढ्दै गयो र केही समय भइसकेपछि पद्मिनी नाम गरेकी देवीले गर्भलाई स्वीकार गर्नुभयो र 9 महिना भइसकेपछि चाहिँ सूर्य समान तेज भएका, सूर्य समान तेजयुक्त भएका एउटा बालकको, पुरुषको जन्म भयो र तिनै पुरुषको नाम नै सहस्रार्जुन अथवा कार्तवीर्य भनेर राखिएको थियो। र तिनै हैहव नाम गरेका जो राजा हुनुहुन्थ्यो, तिनै राजाकी पत्नी पद्मिनीले यी दुईटै एकादशीको, पद्मिनी एकादशी र परमा एकादशीको व्रत गरेर भगवान श्रीहरिलाई सन्तुष्ट गरेर, भगवान माधवलाई सन्तुष्ट गरेर पुत्रको प्राप्ति गर्नुभएको थियो। त्यही कारणले गर्दा यी सहस्रार्जुन, यी कार्तवीर्य नाम गरेका जो राजा थिए, यी महाबली भनेको यति बलिया थिए कि यिनले त रावणलाई वर्षौंसम्म थुनेर राखेका थिए। त्यस्तो रावणलाई पनि यिनले थुनेर राखेका थिए। तस्मात् पराजित संख्ये रावणो दशकन्धरः, त्यही कारणले गर्दा 10वटा मुख भएको, 10वटा टाउका भएको यस्तो महाबली रावणलाई पनि थुनेर राख्न सक्ने सामर्थ्य यी कार्तवीर्यले राख्दथे, यी सहस्रार्जुनले राख्दथे। न तं जेतु समर्थोस्ति त्रिषु लोकेषु कश्चन, विना नारायणं देवं चक्रपाणि गदाधरम। यिनलाई जित्न भनेको, कार्तवीर्यलाई, सहस्रार्जुनलाई जित्न भनेको एउटा मात्रै व्यक्तिले सक्दछ। कसले त भन्दा गदाधर भगवान श्रीहरि, चक्रपाणि भगवान श्री नारायणले बाहेक अरू कसैले यिनलाई जित्नै सक्दैन। त्यस्ता महाबली, बलयुक्त भएका यी बलिया कार्तवीर्य नाम गरेका अर्जुन छन्, सहस्र नाम गरेका अर्जुन छन्। अनि रावणले त पराजय हुनु, रावणले हार्नु भनेको त एकदमै स्वाभाविक कुरो हो। मलिम्लुच प्रसादेन पद्मिन्यां चाप्नु पोषणाद ततो देवादिदेवेन कार्तवीर्यो महाबलम। आफ्नै आमाले मलमास महिनाकी पद्मिनी एकादशी र परमा एकादशीको व्रतलाई धारण गरेर भगवान श्री माधवलाई सन्तुष्ट गरेर प्राप्त गरेका जो पुत्र छन्, तिनै भगवान देवादिदेव जगदीश्वर भगवान वासुदेवको वरद हस्तलाई प्राप्त गरेका छन्। त्यही कारणले गर्दा कार्तवीर्य नाम गरेका यी सहस्रार्जुन यस्ता बलिया छन् र यिनलाई जित्न कसैले सक्दैन।
रावणलाई बाँध्नु त एकदमै स्वाभाविक कुरो हो भनेर श्री पुलस्त नाम गरेका ऋषिले नारदजीलाई वर्णन गर्नुभयो। अनि भगवान श्रीहरिले युधिष्ठिरलाई वर्णन गर्दै हुनुहुन्छ। अनि भगवान कृष्ण युधिष्ठिरलाई भन्दै हुनुहुन्छ, एतते सर्वमाख्यातं यत्पृष्टोऽहं तया नघ मलिम्रुचस्य मासस्य शुक्लाया व्रतमुत्तमम्। हे यहाँ वर्णन गर्दै हुनुहुन्छ, हे युधिष्ठिरजी महाराज, मैले तपाईलाई सारा पद्मिनी एकादशीको व्रतलाई धारण गर्ने विधि के हो, भगवानको पूजा गर्ने विधि के हो, व्रतको विधि कस्तो छ, कसरी व्रतलाई धारण गर्नुपर्दछ भन्ने कुरा मैले हजुरलाई श्रवण गराएँ। र यो व्रतहरूको उत्तम व्रतहरूका पनि उत्तम व्रत पद्मिनी एकादशीको व्रत यदि करिष्यन्ति मनुजा, मनुष्यहरूले गर्दछन् भने हरे पदम प्राप्ति, भगवान श्रीहरिको कैवल्य पदलाई प्राप्त गर्दछन्। केशवस्य वच श्रुत्वा धर्मराजो तिहर्षित चक्रे व्रतम विधानेन बन्धुभिः परिवारिता। भगवान श्री कृष्णको यो प्यारो वचनलाई, मधुरया गिरा मधुर समान मिठो बाणीलाई, मेघ समान मिठो बाणीलाई सुनेर युधिष्ठिरजी महाराजले पनि आफ्ना सारा भाइहरूलाई, भीमसेनलाई, अर्जुनलाई, नकुललाई, सहदेवलाई, कुन्ती मातालाई, द्रौपदी पत्नीलाई, अन्य पत्नीहरूलाई, छोरा छोरी, भाइ भतिजा सबैलाई परिवारितः भनेको सबैका साथमा, बन्धुभी भनेको दाजुभाइका साथमा भएर पद्मिनी र परमा एकादशीको व्रतलाई युधिष्ठिरजी महाराजले पनि स्वीकार गर्नुभयो। यसरी यहाँ वर्णन गर्नुहुन्छ। अनि अन्त्यमा सुतजी महाराज भन्दै हुनुहुन्छ, एतते सर्वमाख्यातं व्रतपृष्ठोऽहं पुरादिज पुण्यम पवित्रम परमं किं भूय श्रोतुमिच्छसि। हे ब्राह्मणहरू, जो परापूर्व कालमा पुलस्त नाम गरेका ऋषि नारदजी महाराजलाई, त्यसै गरी ब्रह्माजी महाराजले नारदजी महाराजलाई, त्यसै गरी भगवान जगदीश्वर परमात्मा श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई सुनाएको जो पावन चरित्र छ, पतित पावन भगवानको जो दिव्य चरित्र छ, पद्मिनी एकादशीको महत्ता छ, महिमा छ, त्यही महिमा मैले हजुरहरूलाई सुनाएँ। यो विधिलाई एवं विधम यो व्रत मनुष्य यस्तो विधिपूर्वक मनुष्यले व्रतलाई गर्दछ भने, मलमासको व्रतलाई भक्तिपूर्वक गर्दछ भने, उपैसिता भनेको पद्मिनी एकादशीको व्रतलाई उपासना गर्दछ भनेको, व्रतलाई धारण गर्दछ भने पद्मिनी एकादशीले त्यसलाई सुखै सुख प्रदान गर्नुहुन्छ। र वास्तवमा त्यो मनुष्य चाहिँ मनुष्यको शरीर प्राप्त गरेको, जो मनुष्यको शरीर चाहिँ श्रीखण्डको चन्दन समान शरीर छ, त्यो शरीरलाई प्राप्त गर्नुको अर्थ अनि मात्र बन्दछ जसले पद्मिनी एकादशीको व्रतलाई धारण गर्दछ। यदि एकादशीको व्रतलाई धारण गर्दैन, केवल यो महात्म्यलाई, यो पाठलाई, यो कथालाई श्रोश्रन्ति भनेको सुन्दछ मात्र भने पनि, अनि भगवानमा एकपल्ट भए पनि ओम श्री कृष्णाय नमः भनेर भगवान कृष्णको ध्यान गर्दछ, अथवा ओम नमो नारायणाय भनेर भगवान नारायणको ध्यान गर्दछ, अथवा ओम नमो भगवते वासुदेवाय भनेर भगवान श्री वासुदेवको ध्यान गर्दछ, अथवा ओम नमः शिवाय भनेर भगवान हरको चिन्तन गर्दछ भने त्यस्तो व्यक्तिले हरिर निवासम, भगवानको निवास स्थान भनेको कैवल्य पद हो, मोक्ष पद हो, त्यो कैवल्य पदको मोक्ष पदको प्राप्ति गर्दछ। हे सौनकादि 88,000 ऋषिहरू हो भनेर सुतजी महाराजले सौनकादि 88,000 ऋषिहरूलाई भगवान श्री जगदीश्वर श्री कृष्णले युधिष्ठिरलाई सुनाएको यो पावन प्रसङ्ग, पावन चरित्र श्री पद्मिनी एकादशीको महत्ताका सम्बन्धमा, वैशिष्टताका सम्बन्धमा जो चर्चा गरिएको थियो, त्यो चर्चा मैले आफ्ना बुद्धिले भ्याएसम्म यथाधीतम यथामति हजुरहरूलाई श्रवण गराएँ। ओम सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवामहे, तेजस्विनामधीतमस्तु मा विद्विषावहे। ओम शांति शांति शांति।